दार्जिलिङ पहाडको राजनीति छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दाबाट पर बस्न सक्दैन। जुन जुन राजनीतिक दलहरूले छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई लिएर अघि बढ्छ, जनता ती दलहरूलाई नै साथ दिइरहेको अहिलेसम्मको इतिहास हो, अहिलेसम्मको वर्तमान हो र भविष्य पनि छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा उठाउने दलहरूसँगै रहनेछ। यसलाई हामीले नकार्न सक्दैनौँ। 100 वर्षभन्दा लामो सङ्घर्षको इतिहास बोकेको छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई कहिले बिसाउने भेट्दैछ स्थानीय निकायको नाममा, त कहिले आधा बीचमा यो सङ्घर्ष अलपत्र परेको पनि हामीले पाइरहेका छौँ। राजनीतिक दलहरू र गैर राजनीतिक दलहरू पनि गोर्खाल्यान्डको मुद्दासँग र मुद्दै लिएर अगाडि बढिरहेको हामीले अहिलेसम्म देखिरहेका छौँ। सम्पूर्ण दलहरूको, राजनीतिक दलहरूको र राजनीतिक मुद्दालाई उठान गर्ने गैर राजनीतिक सङ्गठनहरूको मुख्य मुद्दा दार्जिलिङमा सदैव छुट्टै राज्य गोर्खाल्यान्ड नै हुने गर्छ। अहिलेसम्मको हामीले दार्जिलिङको राजनीतिलाई हेऱ्यौँ भने जुन जुन दलहरूले छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई अगाडि लिएर बढेका छन्, ती दलहरूले नै दार्जिलिङको स्थानीय निकायमा आफ्नो प्रभुत्व पनि जमाएको छ। आन्दोलन त उनीहरूले छुट्टै राज्यको लागि गर्छन्, तर स्थानीय निकायमा गएर अल्मलिन्छन्, व्यवस्थामा बस्छन्। यो सत्ता लुलोप्ता हामीले 80 को दशकमा गोर्खाल्यान्डका संस्थापक अध्यक्ष सुभाष घिसिङमा पनि देख्यौँ, पछि आएर गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङमा पनि देख्यौँ, त्यस पछाडि अनित थापाहरूमा, विनय तामाङहरूमा पनि देख्यौँ। केही अराजनीतिक दलहरूले सीमित स्रोत साधन र जनशक्तिमा गोर्खाल्यान्ड आन्दोलनलाई बढाइरहेका छन्। हामीले देखिरहेका छौँ यी राजनीतिक दलहरूमा एउटा हुन् भर्खरै गठन भएको गोर्खाल्यान्ड एक्टिभिस्ट समूह। यो एक्टिभिस्ट समूह गैर राजनीतिक सङ्गठन तर मुद्दा राजनीतिक। यो सङ्गठन गठन भएको धेर भएको छैन। पछिल्लो विधानसभा चुनावमा भारतीय जनता पार्टीलाई क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले सघाएपछि मार्क्सवादी कम्युनिस्ट पार्टीको यो निर्णय विरुद्ध सडकमा उर्लेर विद्रोह गर्नेहरू र पछि दल त्याग गर्नेहरू नै धेरजसो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहमा छन्। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई अहिले नेतृत्व गरिरहेका छन् किशोर प्रधान। किशोर प्रधान सुरुमा मार्क्सवादी कम्युनिस्ट पार्टीमा पनि संलग्न थिए, पछि प्रभावकारी रूपमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीमा आए र अहिले त्यसबाट छुटिसकेका छन्। अहिले हामीसँग हुनुहुन्छ उनै किशोर प्रधान। हामी गोर्खाल्यान्ड आन्दोलनको माग, दार्जिलिङमा राजनीति यसले पुर्याइरहेको दार्जिलिङको राजनीतिमा यसले पुर्याइरहेको असर र गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको रणनीति र आउँदो कार्ययोजनाबारे हामी उहाँसँग कुरा गर्नेछौँ। यहाँलाई हामी स्वागत जनाउँदछौँ। धन्यवाद। तपाईँले आज मलाई यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको जुन विचार जनतामाझ पुर्याउने जुन मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद टक्राउँछु। के गर्दै हुनुहुन्छ अहिले? अहिले हेर्दै हुनुहुन्छ हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले यो विशेष गरिकन हाम्रो सोचमा परिवर्तन गरेका छौँ। दार्जिलिङको गोर्खाल्यान्डको आन्दोलन र भारतवर्षको गोर्खाल्यान्डको आन्दोलनलाई हामीले तुलनात्मक दृष्टिकोणमा एक जग्गामा राखेर अब भविष्यको योजनाहरू हामी तयार गर्दैछौँ। र यसै प्रसङ्गमा अब हामीले त सुरुदेखि भनेको छौँ कि यो एउटा राष्ट्रव्यापी सङ्गठन हुनुपर्छ, राष्ट्रव्यापी सङ्घर्ष हुनुपर्छ र यो सङ्गठन सैद्धान्तिक, संवैधानिक, गणतान्त्रिक, संसदीय व्यवस्था अधीनभित्र रहन्छ र हाम्रो सङ्घर्ष गणतान्त्रिक सङ्घर्ष हुन्छ। तर अब यो सङ्घर्षको रूप कस्तो, स्वरूप कस्तो भन्ने कुरोहरू अहिले धेरै कुराहरू गर्भमा लुकेको छ। किनभने यसको निर्धारण, आन्दोलनको निर्धारण र सम्झौताको निर्धारण गर्ने जिम्मेवारी अहिलेसम्म दार्जिलिङले मात्रै लियो र हामी चाहन्छौँ यसको नीति निर्धारणदेखिको लिएर
टुङ्गो लगाउने जिम्मेवारी भारतीय गोर्खाहरूको हुनुपर्छ। त्यसैले हामीले सुरुदेखि भन्दैछौँ, यो सङ्घर्षलाई, यो मुद्दालाई दार्जिलिङको गोर्खाले होइन, भारतीय गोर्खाहरूले मेरो भन्नु पर्यो। अनि यसको टुङ्गोमा पुर्याउनुको निम्ति जुन जुन हामीलाई सहयोगहरू हुन्छ, त्यो सहयोगमध्ये एउटा हुन्छ बौद्धिक सहयोग, एउटा हुन्छ भौतिक सहयोग, अनि अर्को हुन्छ आर्थिक सहयोग। यो तीनटा मूल सहयोगहरू चाहिँ सम्पूर्ण भारतीय गोर्खाहरूको सहयोग हुनुपर्छ र यसको प्रक्रिया दीर्घकालीन प्रक्रिया हो। अनि हामी धैर्य साथ यो दीर्घकालीन प्रक्रियामा हामी निरन्तरता दिन्छौँ। अनि अल्प समयमै यसको छिनाफानी हुनुपर्छ भन्ने सोच हामी राख्दैनौँ, किनभने यही सोचको कारणले गर्दाखेरि तपाईँको भूमिकामा साह्रै राम्रो प्रकारले तपाईँको भूमिका आयो। सुरुमा गोर्खाल्यान्ड माग्यो, पछि चौकीमा गएर व्यवस्थामा पुग्यो। यो कुरोहरूले दार्जिलिङको 40 वर्षको यो राजनीतिक सङ्घर्षमा ठुलो बाधा पुर्यायो। यहाँको नौजवान शिक्षित सचेत युवाहरूलाई दिग्भ्रमित बनायो र हाम्रो जिम्मेवारी, हामी एउटा एक्टिभिस्ट जिम्मेवारी, हामी कुनै समयमा राजनीतिक दलमा थियौँ, राजनीतिक दलभित्रको अनुभव हामीलाई सम्पूर्ण थाहा छ। साथसाथै हामी नन पोलिटिकल अर्गनाइजेसनमा पनि धेरै गएर बातचितहरू गरेर काम गरेको, त्यसको पनि हामीलाई धेरै कुरोहरू थाहा छ। त्यसले गर्दाखेरि हामी अब भारतीय गोर्खाहरूलाई यो जुन चाहिँ गोर्खाल्यान्डको माग अन्तिम दौरमा पुर्याउनु, निकास गर्नुको निम्ति कसरी हामीले हाम्रो भारतीय गोर्खाहरूको विशेष गरी यङ ब्रिगेड, जो चाहिँ हामी सचेत युवाहरू भन्छौँ, विशेष गरिकन नारी शक्ति जो चाहिँ अहिलेसम्मको दार्जिलिङको आन्दोलनलाई थामेर राखेका थिए, उनीहरूसँग विचार विमर्शमा हामी लागि परेका छौँ। र यो क्रममा हामी विगत 1 वर्ष पनि हाम्रो सङ्गठन भएको छैन। यो 1 वर्षभित्रमा हामीले धेरै कामहरू गरेको हामीले अनुभव छ र यो विषयमा हामीले राष्ट्रको अन्य प्रान्तमा बस्ने भारतीय गोर्खाहरूको विशेष व्यक्ति विशेषहरूसँग हामीले संवादहरू सञ्चालनमा हामीले गरिरहेका छौँ र त्यो प्रक्रिया निरन्तर दिन्छौँ। जबसम्म राष्ट्रिय व्यापी हिसाबमा एउटा प्लाटफर्म बनिँदैन, जबसम्म राष्ट्रव्यापी हिसाबमा हामी विमर्श गरेर संविधान बनिँदैन, घोषणापत्र बनिँदैन, कार्यक्रम निर्धारण गरिँदैनौँ, तबसम्म यसलाई, यो आन्दोलनलाई हामी निरन्तरता दिन सक्दैनौँ। तर अहिलेको गोर्खाल्यान्डको माग सङ्क्रमणमा छ। अहिले विशेष गरिकन भारतीय गोर्खाले दार्जिलिङलाई मुकुट सम्झिन्छ, भारतीय गोर्खाले दार्जिलिङलाई आफ्नो एउटा गार्जियन सम्झिन्छ र यो भारतीय गोर्खाहरूको गोर्खाल्यान्डको मुद्दा दार्जिलिङले नेतृत्व गरे पश्चात आज जुन स्थितिमा दार्जिलिङमा यो गोर्खाल्यान्डको चर्चा शून्य भएको छ, त्यो हाम्रो लागि विकट समस्या र सङ्क्रमणको कुरो हो। त्यसलाई दिगो राख्नु, त्यसलाई चर्चामा ल्याउनु, जबसम्म हामी राष्ट्रिय फर्मेट बनाउँदैनौँ तबसम्म हामी केही काम गर्नैपर्छ। यो हाम्रो बाध्यता हो, यो हाम्रो आवश्यकता हो भन्ने महसुस गरेरको कारणले नै हामीले विगत डिसेम्बर महिनामा जनताको सहयोगमा हामी दिल्ली गएर एउटा अभूतपूर्व सफलता हामीले हासिल गऱ्यौँ। किन अभूतपूर्व भन्दाखेरि चाहिँ त्यो सङ्घर्षमा पूर्ण रूपमा साधारण जनताको सहयोग थियो। हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह त 3-4 महिनाको, हाम्रोमा कुनै बजेट पनि थिएन, त्यस्तो कुनै ठुलो हाम्रोमा शक्ति पनि थिएन, तर शक्ति र अर्थ सम्पूर्ण जनताको। त्यसले गर्दा त्यो आन्दोलन अभूतपूर्व आन्दोलन हामी भन्यौँ। र अब हामी फेरि पनि दार्जिलिङमा देख्नु हुँदैछ, दार्जिलिङमा मसिनो चुनावहरूमा हाम्रा यहाँका ठुल्ठुला दलहरूले भाग लिएर आफूलाई एउटा नङ्गियाको जस्तो स्थिति बनायो। अब हामी सक्दैन रहेछौँ गोर्खाल्यान्ड माग्नु भन्ने स्थिति बनाउँदाखेरि भारतव्यापी फेरि गोर्खाल्यान्डको आवाजलाई फेरि निराशाजनक स्थितिमा पुर्याइरहेको हामीले देखिरहेछ। तपाईँले भन्नुभयो सासानो के अरे चुनावमा उठेर ठुल्ठुला दलहरूले दार्जिलिङमा आफूलाई ठुल्ठुला दलहरू भन्ने दाबी गरिरहेका दलहरू नाङ्गिँदै गरेको स्थिति भन्नुहुँदैछ। तपाईँ जति बेला क्रामाक्पामा हुनुहुन्थ्यो, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो, क्रामाक्पा त चुनाव नलडेरै नाङ्गिएको मात्रै होइन, निख्रेको अवस्था थियो नि सुरुमा त। क्रामाक्पा चुनावमा जानुपर्छ भन्ने मध्येका एउटा तपाईँ नै हुनुहुन्छ हो। अनि अहिले फेरि तिनीहरू सासानो निकायको चुनावमा फेरि नाङ्गिँदैछ भन्नुहुन्छ। तपाईँहरूकोमा जनादर नभइसकेपछि तपाईँहरूले गोर्खाल्यान्डको आन्दोलनलाई कसरी आँक्नुहुन्छ? पहिलो कुरो त क्रामाक्पा चुनाव एउटै मात्रै लड्यो, 2016 को विधानसभा चुनाव। त्योभन्दा अगाडि पछाडि क्रामाक्पा चुनाव लड्यो। 21 को विधानसभा चुनाव पनि त एक्लो लड्नुपर्छ भनेर तपाईँहरूको चाप थियो नि त। जति बेलासम्म म राजनीतिक पार्टीमा थिएँ
त्यति बेलासम्म क्षेत्रीय राजनीतिको वकालत गर्ने दार्जिलिङ पहाडमा पहिलो व्यक्ति म हो। हजुर। आज जुन जुन दलले क्षेत्रीय राजनीतिको क्षेत्रीय दलहरूको जुन सत्यताको कुरा अस्मिताको कुरा गर्दैछ त्यति बेला त्यो दलहरू आजको दिन स्थितिमा थिएन। दार्जिलिङमा पहिलो व्यक्ति हो क्रामाकोबाट क्रामाको दल अनि म पहिलो व्यक्ति हो जसले क्षेत्रीय अस्तित्वको कुरा गरेको थिएँ। तर जब क्षेत्रीय अस्तित्वको कुरा रहेन, मेरो दलले क्षेत्रीय अस्तित्वको कुरामाथि चर्चा गर्नु छोड्यो, तब म क्रामाको दलबाट निस्किएपछि जब म आज यो राजनीतिक सङ्घर्षले यो हाम्रो गोर्खाल्यान्डको आन्दोलनलाई निकास दिन सक्दैन, किनभने मैले राष्ट्रव्यापी भ्रमणहरू गरेँ। आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको हिसाबमा राष्ट्रव्यापी त भन्दिनँ म, 2-4 जग्गा गएर 2-4 मान्छेहरूसँग कुराकानी गर्दाखेरि त्यहाँबाट पनि मैले फिट पाएँ है। त्यसले गर्दाखेरि अब चुनाव लड्नै पर्छ भने त लोकसभा चुनाव लड्नु पऱ्यो नि त, किनभने लोकसभा नै हो हाम्रो ठिक ठाउँ जहाँ चाहिँ हामी गोर्खाल्यान्डको चर्चा गर्छौँ। कमसे कम विधानसभाको चुनाव जहाँ चाहिँ हाम्रो निम्ति कानुन बनिन्छ। तर अन्य ठाउँमा त हामी जहाँ कानुनै बनाउन सक्दैनौँ, जहाँ हामी अवस्थामा लड्छौँ, त्यसले त हाम्रो त अन्तर्घात भइरहेको छ नि त। यो समय अन्तर्घात भएको छ। त्यसले गर्दाखेरि हामी युनिटीको लागि पनि चुनावमा भाग लिनु हुँदैन भन्ने, किनभने हामीले त भनेको छौँ नि त, विकाससँग हाम्रो मुद्दा साट्दैनौँ। हाम्रो निम्ति विकासभन्दा ठुलो हाम्रो चिन्हारी हो, हामीले बारम्बार भनेको छौँ। अनि यो कुरा आज तपाईँलाई भनि पनि दिन्छु, बङ्गालमा जतिवटा जिल्लाहरू छ नि, अर्थनैतिक हिसाबमा हाम्रो दार्जिलिङ जिल्ला बलियो पो छ त। हामीले थाहा नभएको पो त कुराहरू, हामीले व्यवस्था र अर्थनीतिलाई सही रूपमा उपयोग गर्नु नजानेको पो त। नत्र दार्जिलिङको अर्थनीति त बलियो छ अरू ठाउँमा भन्दा। त्यसले गर्दाखेरि तर त्यो अर्थनीति, त्यो विकास, त्यो बिल्डिङ, त्यो गाडी, त्यो घरले हुँदैन। अहिले हेर्नुहोस् चियाबारीमा हेर्नुहोस् त, चियाबारीमा एकजना 15% कि 25% म्यानेजमेन्टलाई बिजनेस गर्नु दियो, एउटा गाउँको त्यो आफ्नो सानो घरेटीमा होमस्टे बनाउँदा उसले नोटिस पाउँदैछ। हाम्रो अधिकार कहाँ छ? त्यसले गर्दा विकास जति जति हुँदैछ त्यो हाम्रो होइन, त्यो विकास सरकारको। कुनै पनि दिन हामीलाई यहाँबाट के अरे खेदेर त्यो विकास उनीहरूले आफ्नो बनाउँछ। त्यसले गर्दा विकास र हाम्रो अस्तित्व एउटै चिज होइन। अहिले विकासको नेरेटिभ सरकारको माध्यममा जति नै बने तापनि यो कुरोहरूले एक दिन फेरि टिप्छ। खालि एउटा सानो माचिसको आवश्यकता छ। यो भुब्रो भएर बनिरहेको छ। त्यसले गर्दाखेरि हामीले हाम्रो जुन कार्यक्रमहरूमा चाहिँ हामीले फोकस गरेको चाहिँ के भने 1 पोइन्ट एजेन्डा। 1 पोइन्ट एजेन्डा दार्जिलिङको जनताकोले गरेको आन्दोलनले सफल हुँदैन। अब यो भारतव्यापी रूपमा मैले हिजो पनि भने, असङ्गठित हिसाबमा भारतव्यापी आन्दोलन त भयो नि त, तर सङ्गठित हिसाबमा भारतव्यापी आन्दोलन भएन नि त होइन। त्यसले गर्दाखेरि सङ्गठित हिसाबमा भारतव्यापी आन्दोलन हामी गरेर, गणतान्त्रिक आन्दोलन गरेर एउटा निचोड, एउटा वेब, एउटा के अरे निर्णय लिनु सक्ने, दार्जिलिङमा एउटा दललाई चुनाउन सघाउने, आसाममा एउटा दललाई चुनाउन सघाउने, देहरादूनमा एउटा दललाई चुनाउन सघाउने, त्यो प्रकारको अलग अलग म्यान्डेट नभएर एउटा म्यान्डेट, एउटा विचार भारतीय गोर्खाले जबसम्म स्थापित गर्दैन तबसम्म हामी खण्डित भएर जान्छौँ। त्यही कारणले गर्दाखेरि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले हामी चुनाव केन्द्रित राजनीति नगरौँ भनेर हामीले सोच राखेका छौँ। दार्जिलिङको जनता मात्रै होइन, भारतभरि छरेर बसेका गोर्खाहरू 4 पटक छुट्टै राज्य गोर्खाल्यान्डको मागमा लन्डिए। 86मा लन्डिए, 2007मा आएर ठगिए, 13मा आएर पनि उनीहरू रनबुल्लामा परे, 17मा त उनीहरूले सर्वस्व गुमाए। किशोर प्रधानहरूको गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई ती लन्डिएका जनताहरूले पत्याउला? पत्याउनु हुँदैन। पहिला हामी सिधै भन्छौँ, हामीलाई नपत्याउनुहोस्। जति दिनसम्म पत्याउनु हुँदैन तपाईँहरू, तर हामी पलायन हुँदैनौँ, हामी फर्किँदैनौँ यो मुद्दाबाट। यो निष्ठा कहिलेसम्म? यो निष्ठा जबसम्म हामी बाँचेको हुन्छौँ, जबसम्म मुद्दा फत्याउँदैन। किनभने हेर्नुहोस्, मेरो राजनीतिक क्यारियर क्रामाकोमा मात्रै 25 वर्ष, म संस्थापक केन्द्र कमिटी सदस्य, मेरो अरू साथीहरू जति पनि अहिले साथीहरू छ संस्थापक केन्द्र कमिटी सदस्यहरू धेरैजना, 1-2 जना छौँ, अरू धेरैजना 25 वर्ष क्रामाको गर्नेहरू आज हामीसँग छौँ। हामी यदि नटिक्नु हो भने त क्रामाकोबाट एउटा इस्टाब्लिस पोलिटिकल पार्टीबाट निस्केर आज सानो सङ्गठन किन स्थापित हामी प्रक्रिया छौँ? हामी ठुलो सङ्गठनमा हामीलाई बोलाएको हामी त्यहाँ जान्थ्यौँ नि त। त्यसले गर्दाखेरि हाम्रोमा जुन आत्मबल छ, जुन हाम्रोमा दिगो राख्ने जुन विचार छ, हामी त भन्दैछौँ नि, पहिलो कुरो चाहिँ आन्दोलन दिगो राख्ने पनि एउटा
हाम्रो प्रोग्राम हुनु पर्यो, हाम्रो त्यो के अरे संविधानको त्यो ढाँचा तयार गर्नु पर्यो होइन। आन्दोलन कति दिन छ, जस्तो म बाँचिन्जेल मात्रै आन्दोलन बाँच्छ, म मरेपछि आन्दोलन मर्छ भन्ने स्थितिमा हामी पुर्याउनु हुँदैन। म बाँचेपछि अर्को नेता को तयार हुन्छ, हामी त्यसको लागि प्रक्रिया अहिलेदेखि सुरु गरेको छौँ। गोर्खाल्यान्ड पाएन भने मेरो शिर छिनाइदिँदा हुन्छ, गोर्खाल्यान्ड ल्याउन सकिनँ भने मलाई गोली ठोके, म आफै गोली ठोक्छु न, मलाई गोली ठोकेर मार्दा हुन्छ भनेर ठुल्ठुलो दाबी गर्ने नेताहरू अन्तमा गएर स्थानीय निकायको चौकीमा भुलिए। किशोर प्रधानको यो दाबीमा कतिसम्म इमान्दारी रहला? यसलाई चाहिँ भावनात्मक कुरा र सैद्धान्तिक कुरामा हामी छुट्याउँछौँ। सैद्धान्तिक कुराको गर्नुहुन्छ भने तपाईँहरूले पनि एउटा दीर्घकालीन योजना नलिएर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले चाहिँ भारतीय जनता पार्टीको अगाडि सरेन्डर गर्यो भनेर मात्रै तपाईँहरू विद्रोह गरेर निक्लिनु भएको हो नि त। त्यति मात्रै होइन त्यो कुरा होइन, त्यति मात्रै होइन, त्यो त एउटा के भन्नु न्युज जस्तो भयो होइन, न्युज जस्तो भयो। म त्यतापट्टि चर्चा गर्नु चाहदिनँ होइन। तपाईँले देख्नुहुन्छ अहिले जनता त ठगिरहेको, जनता त नेतृत्वहरूको दाबीमा ठगिरहेको अवस्था हो। त्यही कारण म भन्दैछु जनताले त्यो नेतृत्वहरूमा जनता इमान्दार भएर पनि नेतृत्व पक्ष इमान्दार नभएको, उनीहरूमा त्यो निरन्तर सङ्घर्ष गर्ने उनीहरूमा शक्ति नभएको स्थिति हो नि त दार्जिलिङ पहाडको गोर्खाल्यान्ड आन्दोलनको अहिलेसम्मको अवस्था त होइन। यसमा ठोकुवा चाहिँ हामी यसरी गर्दैनौँ कि म गोर्खाल्यान्ड ल्याउँछु, म भएकोमा आउनुपर्छ, म सुट गर्छु, म यस्तो कुराहरू त्यो कुराहरू अब अहिलेको वैज्ञानिक युगमा, अहिले एडभान्स सोसाइटीमा हाम्रो युवाहरूले प्रथम कुरो त पत्याउँदैन पनि होइन। अर्को कुरो चाहिँ के भन्यो भने विचार, मान्छेको परिचय विचारमा बोलीमा मात्रै हुँदैन, मान्छेको परिचय व्यापारमा मात्रै पनि हुँदैन। अब मान्छेको यति एडभान्स भयो कि मान्छेको परिचय अब कार्यमा हुनुपर्छ क्या। यस्तो भएको चाहिँ अहिले एडभान्स हुँदैछ। म धेरैजनासँग बात मार्दाखेरि म धेरैजनालाई भन्छु त्यो विचार पढ्ने, विचारलाई बोक्ने, विचार बुझ्ने जनता दार्जिलिङमा बनिसकेको अवस्था लाग्छ तपाईँलाई? होइन, मैले सिधै भन्दैछु त, म दार्जिलिङको त प्रसङ्ग म एकदम कम्ती गर्छु होइन, ग्राउन्ड जिरो किनभने होइन, अवश्य हो किनभने भारतीय गोर्खाहरूको चाहिँ गोर्खाल्यान्डको आन्दोलन चाहिँ सम्पूरक हो। हेर्नुहोस् है, सुभाषजीले आन्दोलन सुरु गरेको चाहिँ दार्जिलिङको गोर्खालाई पीडा भएर होइन, मेघालयबाट गोर्खा खेदेर हो। हेर्नु है, त्यहाँबाट पछाडिको आन्दोलन कहाँ पुग्यो भन्दाखेरि चाहिँ कारगिलमा सहिद भयो भनेर हो। दार्जिलिङको मान्छेले त दुःख पाएर गोर्खाल्यान्ड आन्दोलन गरे कहाँ हो र? यो दार्जिलिङसँग सीमित रहेको गोर्खाल्यान्ड होइन नि। यही कुरो चाहिँ तपाईँहरूलाई म तपाईँको माध्यममा म जनतालाई एकदम स्पष्ट रूपमा बताउन चाहन्छु। दार्जिलिङको मान्छेलाई पीडा भएर, दार्जिलिङको मान्छेले नोकरी नपाएर, दार्जिलिङको मान्छे घरद्वार बाहिर गएर दार्जिलिङको मान्छेलाई हेपेर गोर्खाल्यान्डमा आएको निश्चित होइन। गोर्खाल्यान्डमा आएको चाहिँ भारतको अन्य प्रान्तमा जहाँ चिनारीको सवाल छ, जहाँ राजनीतिक के अरे सङ्कटहरू छ, जहाँनिर अल्पसङ्ख्यक भएर बस्दाखेरि बहुसङ्ख्यकले हेपिरहेको छ, जहाँनिर खेदिरहेको छ, जहाँनिर ठाउँ ठाउँमा हामीलाई त्यो नेपालको हो भनेर सम्बोधन गरिरहेको छ, त्यसको कारणले गोर्खाल्यान्ड मागेको हो। त्यसले गर्दाखेरि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले चाहिँ दार्जिलिङको राजनीतिमा चर्चा गर्दैनौँ। अहिले म नाम भन्दिनँ, दार्जिलिङको कुनै पनि नेताको नाम हाम्रो दिमागबाट निस्केको छ, स्पष्ट आज तपाईँको च्यानलमा भनिदिन्छु। केही कारणवश यहाँको युवा जमातहरूलाई हामीले सम्बोधन गर्नुको लागि मात्रै कोही बेला हामी स्टाटस लेख्छौँ होला यहाँको राजनीतिलाई छेक पारेर, नत्र भने दार्जिलिङको प्रत्येक लिडर्सहरूको नाम हामीले टाउकोबाट निकाल्नु पर्ने स्थिति छ। दार्जिलिङको चुनावहरूलाई हामीले टाउकोबाट निकाल्नु पर्ने स्थिति छ। यो म अन्य दलको पनि कार्यकर्ताहरू जोसँग हामी सम्पर्क छौँ, हामीसँग सम्पर्क, उनीहरूको पिर पनि त्यही हो। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ अब त्यो के भन्नु, कुवाले चाहिँ कुवाको भित्र बस्ने भ्यागुदाले त संसार देख्दैन नि त होइन। अब हामी जिटैभित्र छौँ, अन्त 45वटा के अरे सभासद, म्युनिसिपालिटीको कमिसनर, स्कर्पियोमा चढेको, बिल्डिङमा गएको, ठुल्ठुलो सोरुमतिर घुमेको, त्यति मात्रै आँखाले देख्छ। अन्त हामी किन गर्नु सक्दैन त? हाम्रो पनि त्यो अधिकार हो भनेर चाहिँ त्यहाँबाट चाहिँ त्यो कन्सेप्टले चाहिँ हाम्रो आन्दोलन दार्जिलिङदेखि बाहिर गएन। त्यसले गर्दाखेरि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहसँग जति पनि मान्छेहरू सम्पर्कमा गर्नु चाहनुहुन्छ भने यो कुरा स्पष्ट हामी भनिदिएको छौँ।
हाम्रो दिमागमा दार्जिलिङको कुनै लिडरसँग हामी उयो गर्नु कम्पिटिसन गर्नु आएको पनि होइन, चुनावमा कम्पिटिसन गर्नु आएको पनि होइन। तर दार्जिलिङमा गोर्खाल्यान्डको आन्दोलन सुरु भएको चाहिँ अन्य ठाउँमा गोर्खाहरूलाई चाहिँ पीडित भएर हो, अन्य ठाउँमा गोर्खाहरू हेपिएर हो, अन्य ठाउँको गोर्खाहरू पलायन भएर हो दार्जिलिङमा गोर्खाल्यान्डको आन्दोलन सुरु भएको। अनि अन्य ठाउँको गोर्खाहरूले पनि त्यति बेला चाहिँ हाम्रो सुरक्षा, हाम्रो चिन्हारी दार्जिलिङको नेताले गरिदिन्छ भनेर 100% सहयोग पनि गरेको हो। त्यसले गर्दाखेरि दार्जिलिङको चर्चा हामी कम्ती गर्छौँ, भारतव्यापी गोर्खाहरूको चर्चा हामी बेसी गर्छौँ। त्यही अपेक्षा हामीले राखेका छौँ। अनि जब गोर्खाल्यान्ड भारतको कुनै पनि प्रान्तमा हुन्छ, फेरि पनि कुनै पनि प्रान्तमा हुन्छ भने हामी खुलेर भारतीय जस्तो भएर हामी यहाँको अस्तित्व, यहाँको अस्मिता, यहाँको हामी सुरक्षित भएर हामी बस्न सक्छौँ। त्यति बेला कम्पिटिसन भएर चुनावमा कम्पिटिसनमा जाने कि व्यापारमा कम्पिटिसनमा जाने, त्यति बेलाको ओपन फिल्डमा जो जहाँ जान सक्छ त्यो ओपन हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको चुनावी भूमिका भनेको चाहिँ विधानसभा र संसदीय चुनावमा मात्रै हुनेछ होइन। हामी त्यसमा एक्टिभ रोल काहीँ पनि लिँदैनौँ। हामीले जब एक्टिभ रोल लिनुपर्ने स्थिति हुन्छ त्यति बेला दार्जिलिङ केन्द्रित पनि हुँदैन। फेरि तपाईँलाई यो कुरा भनिदिन्छु, हामी जुन दिन तपाईँहरू दार्जिलिङमै सीमित हुनुहुन्छ अहिले है। तपाईँहरूको सङ्गठन भनेको सीमित व्यक्ति विशेषहरूको सङ्गठन जस्तो मात्रै भइरहेछ। तपाईँहरूले जोड्न सकिरहनु भएको छैन। त्यो अघि भनिरहेको युवाहरूलाई पनि है, तपाईँहरू अहिले हामीले देख्दाखेरि चाहिँ तपाईँहरू सीमित हुनुहुन्छ। हामी गन्न सक्छौँ है, यो सङ्गठनमा यो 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 व्यक्ति विशेषहरू छन् र यो व्यक्ति विशेषहरूले गोर्खाल्यान्डको मागलाई उठाइरहेका छन् भन्नुहुँदैछ है। तपाईँहरू यहाँनिर जहाँ आन्दोलन हुन्छ, जहाँनिर छुट्टै राज्य गोर्खाल्यान्डको चेतना सबभन्दा प्रभावकारी ढङ्गमा अगाडि बढ्छ होइन, त्यो चेतना जहिले पनि सतहमा देखिरहन्छ, त्यही ठाउँमा तपाईँहरू अल्पसङ्ख्यक, तपाईँहरू सीमित सङ्ख्यामा हुनुहुन्छ। अनि यो मुद्दालाई भारतको अन्य प्रान्तहरूमा कसरी लिएर जानुहुन्छ? हामी न्युक्लियरहरू हौँ, हाम्रोमा विचार छ, हाम्रोमा त्यो भरोसा छ, हाम्रोमा त्यो आत्मविश्वास छ, हामी त्यो काम गर्न सक्छौँ। हाम्रोमा आत्मविश्वास छ, अरूकोमा छैन भने हामीलाई भन्नुकै छैन। हामीले दार्जिलिङ केन्द्रित भएर, म सुरुमा भन्दैछु त, यो दार्जिलिङ केन्द्रित सङ्घर्षै होइन यो। अन्त किन दार्जिलिङको केन्द्र भएर सोचेको चाहिँ दार्जिलिङ गोर्खाहरू पनि दार्जिलिङको यो सत्ता लोलुपतालाई देखेर पत्याउनै नसक्ने स्थिति भइरहेछ नि। दार्जिलिङको आन्दोलनहरूलाई सहयोग गरेर हामी जहिले पनि ठगियौँ। दार्जिलिङ आन्दोलनमा हामीलाई साथ माग्छन्, तर व्यवस्था थाप्दाखेरि उनीहरू रमाएर हारालुज गर्छन् भन्ने न्यारेटिभ पनि त्यहाँनिर जन्मिरहेको स्थिति हो नि त। त्यही कारण तपाईँले त ठोकर खानुभयो होला। त्यही कारण त मैले त ठोकर खाएको छु होइन। तपाईँहरूले फेरि 2-3 जना धर्नामा बस्दाखेरि है, दिल्लीमा 2-3 जना सीमित सङ्ख्यामा 50 करिब 100 जना बस्दाखेरि त्यसलाई तपाईँहरूले अभूतपूर्व सफलता मान्नु हुँदैछ। धर्ना गर्न ठुलो कुरो हो कि त्यो धर्ना गरिसकेपछि त्यसले एउटा कार्यान्वयनको दिशातर्फ त्यो लम्किनु ठुलो कुरा। जुन कुरो एक्सर्साइज भइसकेको छ उपलब्धिविहीन, त्यसलाई रिएक्सर्साइज गर्नु हुँदैन। जुन एक्सर्साइज भइसकेको छ, अलरेडी एक्सर्साइज भइसकेको छ। धर्ना त तपाईँहरूले होइन, म भन्दैछु धर्ना त अरूले पनि गरे नि त। त्यसलाई तपाईँले धर्ना त अरूले पनि गरे नि त, तर अरूको धर्ना कस्तो थियो, हाम्रो कस्तो थियो, त्यो विश्लेषण गर्ने समय अर्को दिन हामी रोज्नुला। त्यो रोज्नुपर्छ है। मैले मेरो पत्रकार बन्धुहरूसँग मैले आलोचना गर्दैछु, उनीहरूलाई मैले भन्दैछु हामी थ्रेड बिट डिस्कसनमा बसौँ। कुन आन्दोलनलाई कसरी समीक्षा गर्नुपर्छ, कुन आन्दोलनलाई कसरी दिशा दिनुपर्छ। एकदम यो, किनभने यो किशोर प्रधान एक्लोको र गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको एक्लोको जिम्मेवारी होइन। किशोर प्रधानको यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूह काम गर्ने यो पेसा होइन। किशोर प्रधानले चाहिँ गोर्खाल्यान्डको लागि पेसा मानेको छैन भनेपछि पत्रकारले पेसा मान्नु भएन गोर्खाल्यान्डको विषयमा। एकदम मेरो यो सोझो कुरा हो। अनि कसैले पनि पेसा मान्नु भएन। यो चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो आफ्नो परिवार, मेरो आफ्नो व्यक्तिगत जीवनको आवश्यकतालाई त्यागेर गोर्खाल्यान्डको आन्दोलनमा आउनुपर्छ। यो कुराहरू अब धेरैसँग म बात मार्छु, मिठो मिठो कुराहरू हुन्छ। जब कुनै एउटा चिजमा आउनु पर्ने हुन्छ, कसैको बिहा हुन्छ, कसैको मरौ हुन्छ, कसैको नातिको के हुन्छ, कसैको के हुन्छ होइन। तर देख्नु हुँदैछ हामी 25 वर्षदेखि त्यो सङ्घर्षमा छौँ, अझै दिगो सङ्घर्षमा रहन्छौँ, अझै बढी रूपमा त्यो सङ्घर्षमा जान्छौँ
भनेपछि हामीले हाम्रो परिवारलाई चाहिँ पर्याप्त बनाएर चाहिँ लु अब चाहिँ मेरो आवश्यकता छैन भनेर चाहिँ निस्केको त होइन नि त। हामीलाई त परिवारको मलाई पनि अहिले परिवारको आवश्यकता छ, परिवारलाई मेरो आवश्यकता छ नि त। तर त्यो आवश्यकता निजी आवश्यकता हो। अनि हाम्रो सङ्घर्ष सामूहिक सङ्घर्ष, हाम्रो सङ्घर्ष जातीय सङ्घर्ष, यो छुटाउनु भोलिको दिनमा त अब यस्तै छ। अब हामीले मैले भनिहालेँ, हामीले यो आन्दोलन, यो सङ्घर्षलाई बचाउनुको निम्ति हामी प्रयासरत छौँ। देख्नु हुँदैछ डल्लै शक्तिहरू एक जग्गामा छ। बाँच्छ कसरी? डल्लै शक्ति एक जग्गामा छ होइन। त्यो शक्तिहरू कसै न कसैको इन्धनमा चलिरहेको छ। म भन्छु इन्धन भन्छु होइन। कसैको इन्धनमा चलिरहेको छ, कि त्यो राजनीतिक इन्धन होस्, कि प्रशासनिक इन्धन होस्, चाहे त आर्थिक इन्धन होस्, चाहे त्यो बौद्धिक इन्धन होस्, कसैको इन्धनमा शक्तिहरू सञ्चालन भइरहेको छ। त्यो सञ्चालन शक्तिहरूमा हाम्रो गोर्खाल्यान्डको आवाज न्यून स्थितिमा पुगेको छ। अनि हामी जुन गोर्खाल्यान्ड छौँ, एक्टिभिस्ट छौँ, हामी एकदम सानो छौँ, तर हाम्रोमा विचार छ, हाम्रोमा एउटा अनुभव पनि छ। त्यसले गर्दा त्यही विचार र त्यो अनुभवलाई आत्मसात गरेर अनि पब्लिकमाथि भरोसा गरेर अहिले पनि तपाईँको भूमिकामा स्पष्ट मैले त्यहाँ बुझ्न सकेँ। अहिले पनि दार्जिलिङमा गोर्खाल्यान्डको आन्दोलन र गोर्खाल्यान्ड मागप्रति भारतव्यापी गोर्खाहरूमा अहिले पनि मनमा एउटा विश्वास छ, भरोसा छ, हामीलाई एक दिन गोर्खाल्यान्ड प्राप्त हुन्छ, हामीलाई गोर्खाल्यान्ड आवश्यकता छ। त्यही विश्वास र भरोसालाई कुञ्जीको रूपमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले मानेको छ। सो हामीलाई, म त भन्दैछु त, म त जो पनिसँग फोनमा बात गर्छु, मलाई पहिला राम्रो स्टडी गर्नुहोस् है। कमसेकम मेरो फेसबुक कहिलेदेखि सुरु भएको, मेरो प्रोफाइलमा जानुहोस्, त्यो प्रोफाइल चेक गरेको 4 वर्ष 5 वर्ष 6 वर्ष 7 वर्ष 8 वर्ष एक-एकवटा डेटलाई चेक गर्नुहोस्। अनि मैले गोर्खाल्यान्डको विकल्प कहाँ भने, गोर्खाल्यान्ड हुँदैन कहिले भने, सत्तासँग मिल्नुपर्छ मैले कहिले भने, अब यो आन्दोलनबाट हुँदैन कहिले भने, स्टडी गरेर खोजेर निकाल्नुहोस्। मेरो सबै क्षेत्रबाट, राजनीतिक, सामाजिक, आर्थिक सबै क्षेत्र, मेरो गाउँ, म जहाँ टिस्टा बस्छु, टिस्टामा पनि तपाईँले इन्क्वायरी लाउनुहोस्। म जुन संस्थामा छु, सोसियल अर्गनाइजेसन, त्यो संस्थामा मेरो भूमिकाहरू हेर्नुहोस्, पुरी चेक गर्नुहोस्। त्यो चेक गर्नुपर्ने अब समयको माग हो। किनभने गोर्खाल्यान्ड यस्तो चिज हो कि त्यो समाउने बित्तिकै मान्छे आकर्षण हुन्छ। अनि त्यो आकर्षण मान्छे भाइलाई चाहिँ फेरि उसले फेरि प्रयोग गर्छ, भनेपछि व्यापार गर्छ। त्यसले गर्दाखेरि मलाई पनि त्यसरी नै तपाईँले पुरा चेक गर्नुहोस्। 1 वर्ष लागोस् कि 1.5 वर्ष लागोस् कि 2 वर्ष लागोस्, जबसम्म किशोर अब चाहिँ सही भनेर तपाईँ मान्नु हुने, तबसम्म मलाई सहयोग गर्ने आवश्यक छैन। मलाई नपत्याउनुहोस्, मलाई 5 रुपियाँ पैसा पनि नदिनुहोस्, मेरो मिटिङमा पनि नआउनुहोस्। तर जब किशोर प्रधान चाहिँ अब ठिक रहेछ, यो संस्था राम्रो छ भनेर आइसकेपछि फेरि तपाईँले हाम्रो संस्थामा आएर व्यक्तिगत समस्याको कुरा नगर्नुहोस्। त्यति बेला तपाईँको पनि मेरो जतिकै जिम्मेवार रहन्छ। सङ्घर्षलाई त जनशक्ति चाहिन्छ नि। जनशक्ति कस्तो जनशक्ति भन्छौँ हामी? जनशक्तिको आधार के हो? जनशक्ति त सुभाष घिसिङजीको पनि जनशक्ति थियो, विमलजीको पनि जनशक्ति थियो नि त। त्यसको आधार, जनशक्तिको आधार के हो? त्यति नै जनशक्ति चाहिन्छ कि त्योभन्दा बढी जनशक्ति चाहिन्छ कि त्योभन्दा कम्ती जनशक्ति चाहिन्छ कि? अनि जनशक्तिमा चाहिँ वैचारिकता कस्तो हुनुपर्छ, उसको आफ्नो दायित्व कतिको हुनुपर्छ? जस्तो यहाँ त के भन्छ, यहाँ त धेरैवटा कुराहरू आलोचनाको विषयहरू छ नि त होइन। अब म भन्छु, हामी भन्छौँ के भने, होइन, तपाईँले जनशक्तिको कुरा गर्नुहुँदैछ, तपाईँले विचारको कुरा गर्नुहुँदैछ। दार्जिलिङको बहुसङ्ख्यक जनता त अब साह्रै सुविधा भोगी पनि भइरहेका छन् नि। अब ती सुविधाभोगी जनताहरूमा तपाईँले भनिरहेको विचारलाई रोपेर गोर्खाल्यान्ड आन्दोलनपट्टि फेरि फर्काउनु तपाईँ सफल हुनुहुन्छ? मैले त अघि भने त, गोर्खाल्यान्डको आन्दोलनको सृजना त दार्जिलिङमा गोर्खा पीडित भएर भएकै होइन नि त। अब बिस्तारै पीडित हुँदैछ त, अब बिस्तारै पीडित हुँदैछ त। अब हट्टाबारको हुन थालेको छ होइन, बिस्तारै बिस्तारै पीडित हुँदैछ नि त। अब फिल हुन थालेको छ। अब मेरो भन्नुको कुरो त्यही हो, हामीले जुन कुराहरू गर्दैछौँ सायद दार्जिलिङको मान्छेमा त्यो लागु नहोला, अवश्य लागु नहुन सक्छ। किनभने अहिले नै दार्जिलिङमा त्यस्तो उत्पीडनको समय आएको छैन।
होइन। जुन दिन उत्पीडनको समय आउँछ त्यसलाई दार्जिलिङको गोर्खाले भारतको गोर्खालाई सोध्नु थाल्नुपर्छ। जसरी अहिले विगतको दिनमा नर्थ इस्टको गोर्खाहरूलाई उत्पीडन हुँदाखेरि दार्जिलिङको गोर्खालाई सम्झे नि, अहिले दार्जिलिङमा त्यो उत्पीडनको स्थिति छैन, तर निकट भविष्यमा उत्पीडनको स्थिति छ। मैले भने त बिल्डिङ घरद्वारहरू पनि आफ्नो हो कि होइन भन्ने कुरो हुन्छ, किनभने कति पर्सेन्ट चियाबारी छ त्यो त आफ्नो त होइन भनेपछि त्यो बिल्डिङ त्यो घरहरू आफ्नो हुन्छ हुँदैन नि त। त्यसले गर्दाखेरि हामीले चाहिँ दार्जिलिङको जनतालाई बुझाइरहनुपर्छ। एउटै पीडा हो दार्जिलिङको जनतालाई। सिलगढीमा आउँदाखेरि पानी ट्याङ्की सिलगढीतिर आउँदाखेरि रिक्सावालाले चाहिँ त्यो नेपाल जाने भनेर सोधेको मात्रै त हो, प्र्याक्टिकल कुरा त। नत्र भने प्र्याक्टिकल कुरो त भारतको अन्य प्रान्तको गोर्खाहरू पीडित भएर गोर्खाल्यान्ड आन्दोलन सुरु भएको नि त। त्यसले गर्दाखेरि चाहिँ यहाँ बहुसङ्ख्यक गोर्खाहरू बस्छ भनेर चाहिँ अन्य प्रान्तको गोर्खाहरूले चाहिँ दार्जिलिङमै गोर्खाल्यान्ड होस्, दार्जिलिङको गोर्खाले गोर्खाल्यान्ड मागोस्। यहाँ एउटा घर भएपछि, यहाँ एउटा छत भएपछि चाहिँ हामीले कहीँ पनि परिचयको कुरा मोहताज हुँदाखेरि चाहिँ कहाँको भन्दाखेरि चाहिँ उसको आफ्नो परिचयमा गोर्खाल्यान्डको भन्दा पहिलो। गोर्खाल्यान्ड किन भन्दाखेरि भारतको एउटा प्रान्त हो, भारतको एउटा राज्य हो, उसको एउटा म्याप छ, त्यसले गर्दा आफ्नो परिचय दिन सक्छ, त्यति त हो। त्यसले गर्दाखेरि हेर्नुहोस्, हाम्रो दार्जिलिङमा जति जनसङ्ख्या बस्छौँ त्यतिको लागि गोर्खाल्यान्ड मागेको होइन। मेरो अरू धेरै लिडरसँग यसमा मत पार्थक्य छ, धेरै ब्युरोक्राट मान्छेसँग मेरो मत पार्थक्य छ, धेरै युवाहरूसँग मेरो मत पार्थक्य छ, मेरो मत पार्थक्य रहन्छ। किनभने अहिले नै दार्जिलिङमा उत्पीडन भएको छैन। त्यसले गर्दाखेरि भविष्यमा उत्पीडन नहोस् भन्ने खातिर नै अहिलेदेखिको यो बिजारोपण रोपेको हामीले। हुन त बिजारोपण अघिल्ला नेताहरूले पनि रोप्नु भएकै थिए, राम्रो काम गर्नुभएको थियो, तर त्यसमा दिशा, त्यसमा सैद्धान्तिकपन कमी, बौद्धिकपन कमी, त्यसमा पारदर्शिताको कमी, त्यसमा निर्भीकताको कमी, यो कतिवटा कुरोहरू कमी अवश्य भयो। अब त्यो कमी नभएको भए आज हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह गठनको आवश्यकता हुने थिएन। त्यो कमीबाटै हामीले सिक्यौँ, फेरि त्यो सिकेर नै फेरि हामीले हाम्रो काम गर्नु प्रयास गर्दैछौँ। अनि हामीले जहाँ जहाँ भुल गर्छ, मेरो पालोमा जति भुल भयो मेरो अघिल्लो पालोमा आउने नेताले त्यो भुल सुधार्दै जान्छ। त्यसले गर्दा यो प्रक्रिया, यो वैज्ञानिक प्रक्रिया चाहिँ हामी चालु गर्नुपर्ने स्थिति हुन्छ। अब जुन आजको भन्दा 40 वर्ष अगाडि सुरु गरेको जस्तो अब उता सुरु गरेको त हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले भारतव्यापी हिसाबमा बारम्बार कुरा गर्नुको एउटै उद्देश्य हो कि चाहिँ दार्जिलिङमा मात्रै बस्ने गोर्खा चाहिँ भारतीय गोर्खा होइन, भारतभरि बस्ने गोर्खा चाहिँ भारतीय गोर्खा हो भन्ने हाम्रो सोच हो। भन्नुहुँदैछ दार्जिलिङको राजनीतिमा तपाईँलाई सरोकारै छैन, हेरिरहेको छैनौँ भन्नुहुँदैछ। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले दार्जिलिङको राजनीतिलाई हेर्दैनौँ भन्नुहुँदैछ है। दार्जिलिङ नगरपालिका चुनावको परिणामपछि लगत्तै फेरि जित्ने दललाई फेरि तपाईँहरू शुभकामना व्यक्त गर्नुहुन्छ र उहाँहरूपट्टि गुहार माग्नुहुन्छ कि मुद्दालाई चाहिँ अगाडि बढाइदियोस् भन्ने। कता न कता तपाईँहरू पनि यहाँको शक्ति सम्पन्न जनादर भएको, जनशक्ति भएको पार्टीपट्टि तपाईँहरू त आशे दृष्टि त राखिराख्नु हुँदैछ नि। त्यसको यो चाहिँ के कारण? त्यसको राजनीतिक भाषा होइन त्यो, त्यसलाई राजनीतिक भाषा भनिँदैन। राजनीतिक भाषाको हिसाबले भन्नु हो भने पनि त्यहाँ मैले के भनेको छु भने, अब त्यो दार्जिलिङको जनता जसले भोट हाले नि सबै गोर्खाल्यान्ड विरोधी त छैन नि त। गोर्खाल्यान्ड विरोधी जनता त होइन नि त, त्यो त होइन। जित्ने दल त विकासकै ट्रेडमार्क लिएर अगाडि बढेको दल हो नि त। अवश्य हो, अवश्य हो। अहिले नै हामीले अहिले हामीले भनेर जुन दिन हामीले भन्यौँ, चुनावको 3 दिन कि 4 दिन अगाडि हामीले भनेको, तपाईँले याद गर्नुहोस्, सबभन्दा छिटो शुभकामना दिनुपर्छ। होइन, आज जुन दलले जित्यो नि, कुरा घुमाउनु होइन, आज जुन दलले जित्यो त्यो दलको अन्तिम चुनावी जनसभामा त्यो दलको प्रमुखले गोर्खाल्यान्डको मुद्दा उठाएको छ। त्यो फेरि भिडियो हेर्नुहोस् तपाईँहरूले। हिजो पनि उठाए त्यसो त होइन, उठाएको छ। अनि उहाँले त्यो कन्स्टिट्युसन देखाएर 1 नम्बरमा हाम्रो गोर्खाल्यान्ड छ भनेको छ। हामीले त्यो जुन कुरा गऱ्यौँ नि, उठाउनु ठुलो कुरो हो कि होइन? बोकेर अरे मुद्दा त उनीहरूले बोक्दैन नि, मुद्दा हामी बोकेर हामी कुदाउँछौँ नि। मुद्दा त हामी होइन, उनीहरूले कुदाएन भने हामी कुदाउँछौँ नि मुद्दा त, होइन। तर हाम्रो चाहिँ के भने, सिधा कुरा हो, हाम्रो चाहिँ के भने हामी मित्र बनाउनु सकेन भने दुश्मन चाहिँ नबनाऊ भन्ने मात्रै हाम्रो। हामी मित्र बनाउनु सकेन भने दुश्मन चाहिँ नबनाऊ भन्ने मात्रै हो। हामीलाई यदि उनीहरूप्रति उनीहरूले काम गर्छ भन्ने अपेक्षा हाम्रोमा यदि हुँदो भने हाम्रो सङ्गठन बनाउन हामीलाई आवश्यक छैन, होइन। त्यसले गर्दा हामीले त यो पनि भन्दैछौँ कि
पोलिटिकल पार्टी जो चाहिँ चुनावी इलेक्ट्रोल एक्सर्साइज गर्छ उनीहरू कम्पल्सनमा हुन्छ होइन। अब बङ्गालको मुख्यमन्त्री त बाघ जस्तो हुन्छ, यहाँ धेरै कुराहरू असुविधा हुन्छ, तर चुनावको कारणले गर्दाखेरि कतिवटा कुरो त उहाँले त केन्द्र सरकारको त मान्नुपर्छ, जति नै ठुलो कुरो गरे पनि। त्यस्तै त हो यहाँको क्षेत्रीय व्यवस्थाको कुरा जस्तै गरे पनि चुनावमा गएर व्यवस्थामा गइसकेपछि त सरकारको माध्यममा कतिवटा राजनीतिक प्रभावको सामना गर्नु परिरहेको हामीले दार्जिलिङमा देखेको छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी चुनाव केन्द्रित र इलेक्ट्रोल पोलिटिक्समा हामी जाँदैनौँ भनेको छौँ। अरू जतिजना जान्छ होइन, तर जुन जुन दलमा आज छ, जुन जुन दलमा छ, हामीले त यो चाहिँ के भने यो चाहिँ हामीले अलिकति नेतालाई त होइन कि कार्यकर्तालाई। आज हेर्नुहोस्, म आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूहमा आज छु होइन। मेरो पहिला कामाको हुँदादेखिको सम्पूर्ण दलको नेता होइन, तर ती दलको कार्यकर्तासँग मेरो सम्बन्ध राम्रो स्थापित गर्छु म होइन। किनभने विचार कार्यकर्ताको के गल्ती हुँदैन, कार्यकर्ता त नेताको कुरा सुन्ने हो। म पनि त पहिला त्यस्तै थिएँ, नेताको कुरा मात्रै सुन्ने हो। त्यसले गर्दा कार्यकर्तासँग म मेरो सुमधुर धेरैवटा कार्यकर्ता, अहिले पनि म प्रायः सम्पूर्ण दलको कार्यकर्तासँग म बातचित मार्छु, भेटघाट पनि गर्छु, सिधै भन्नु हो भने। तर उनीहरूको नेताले भेटौँ भन्दा म भेट्दिनँ फेरि। त्यसले गर्दाखेरि सम्भावनाहरू चाहिँ त्यो कार्यकर्ता हो। अनि त्यो कार्यकर्ताहरू आज जुनै दलमा भए तापनि उसको मनमा गोर्खाल्यान्डको कुरोहरू छ। मेरो फेसबुक स्ट्याटस हेर्नुहोस् न, प्रायः जस्तो अन्य दलकोहरूले लेख्छ, अनि त्यो अन्य दलको पोलिटिकल एजेन्डा गोर्खाल्यान्ड अहिले नभए तापनि तर मैले लेखेको गोर्खाल्यान्डको कुरोलाई उसको समर्थन, सहयोग र के अरे सहभागिताको कुराहरू म देख्न पाउँदैछु होइन। त्यसले गर्दाखेरि अब हामीले जुन यो सेमिनार गर्दैछौँ 20 तारिकको दिन, हाम्रो त गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको त आफ्नो कार्यकर्ता लिएर आफ्नो कार्यकर्तालाई किन सेमिनारमा भन्छौँ? हामी त आफ्नै कार्यकर्तालाई सेमिनार भन्दैनौँ नि त। सेमिनारमा अन्य मान्छेहरूलाई बोलाउँछु, अरू दलको कार्यकर्ताहरू पनि आउँछ, उनीहरूले पनि सुन्छ, अनि हाम्रो जुन चाहिँ भिजन छ अहिलेको वास्तविक अहिलेको स्थितिमा गोर्खाल्यान्डको गोर्खाल्यान्डको मुद्दा कुन ठाउँमा छ र कसरी टिपेर अगाडि लानुपर्ने जानुपर्ने, त्यो हामी सेमिनारमा त्यो कुरा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको संयोजकको रूपमा तपाईँले नेतृत्व गरिराख्नु भएको छ, त्यो समूहको संयोजक हुनुहुन्छ। तपाईँले अघिदेखि फेसबुक स्टेटस भनिराख्नु भएको छ, एकपल्ट दुईपल्ट मात्रै भने। फेसबुक स्टेटसमा थुप्रै त्यस्ता युवाहरू पनि छन् जसले निरन्तर छुट्टै राज्य गोर्खाल्यान्ड, जातीय चिनारी, भाषा र संस्कृतिको माया गरेर लेख्नेहरू थुप्रै युवाहरू पाइन्छ। ती युवाहरूलाई तपाईँ एउटा सेनापतिको रूपमा देखिरहनु भएको छ, सँगालेर हिँड्न नसक्नु, किशोर प्रधान युवाहरूमाथि अलिक सङ्खालो देख्नु, यो किन यस्तो भइरहेको छ? म जस्तो युवाहरूमाथि चर्चा गर्ने कोही पनि छैन। त्यसो भए त्यहाँ ती युवाहरूलाई किन समेट्न सकिरहनु भएको छ? र करिब तपाईँहरूको यो समूह अस्तित्वमा आएको 6-7 महिना भइसके। मैले समेट्नुपर्ने होइन, मैले किन समेट्ने? सेनापतिले मेरो सेनापति त कस्तो सेनापति? म त आर्मीको सेनापति होइन नि त, तलब पाउने। म त जनताको सेनापति। तपाईँ विचार त्यसले गर्दाखेरि होइन, यत्रो ठुलो सोच लिएर बढिरहेको मान्छे है, छुट्टै राज्यको प्राप्तिका लागि हामीले भारतव्यापी सङ्गठन विस्तार गर्नुपर्छ, भारतव्यापी गोर्खाहरूको चेतनामा छुट्टै राज्य गोर्खाल्यान्डको आवश्यकता बुझाउनुपर्छ भनिराख्नु भएको छ। फेरि यता फर्केर हुनुहुन्छ म आर्मीको सेनापति होइन, उनीहरूलाई समेट उनीहरू मपट्टि आउनुपर्छ। म यो जग्गामा म स्टिल यो जग्गामा म आफ्नो विचारसँग तपाईँ यति विरोधाभासपूर्ण तपाईँ घुमाएरै होइन, विरोधाभासको र केही पनि छैन कि। हामीले भनेको छौँ, फेरि पनि भन्छु म, सम्पूर्ण भारतीय गोर्खाहरूले यो मुद्दालाई मेरो भन्नुपर्छ। फेरि पनि अघि भने अहिले फेरि भन्छु है, मेरो भन्नुपर्छ। आर्थिक र भौतिक रूपमा यसलाई आफ्नो बनाउनुपर्छ भनेपछि हाम्रो अहिलेको स्थिति चाहिँ के हो भन्दाखेरि चाहिँ जुन विचारधारा हामीले पक्रेको छौँ त्यसलाई कन्टिन्युस लिएर जान्छौँ। हामीलाई लोभ छैन कि मलाई 5 वर्षमा ठुलो नेता हुनुपर्छ भन्ने छैन। मलाई र हाम्रो सङ्गठनलाई चाहिँ एउटा सही विचारधारा, जुन विचारधारामा व्यक्तिगत महत्त्वाकांक्षी रहँदैन। व्यक्तिगत महत्त्वाकांक्षी कस्तो भन्दाखेरि राजनीतिक महत्त्वाकांक्षी, पेसादार महत्त्वाकांक्षी, पैसाको महत्त्वाकांक्षी, यो महत्त्वाकांक्षी जब रहँदैन तब मात्रै सही आन्दोलनले जग्गा दिन्छ। तपाईँ हेर्नुहोस् न त, आज जुन दल भत्किँदैछ त्यो दल
त पहिला हिसाबमा त मुद्दा गोर्खाल्यान्ड मुद्दाकै दलहरू हो नि त। तर त्यो कार्यकर्ता निस्केर कहाँ जाँदैछ भन्दाखेरि चाहिँ सत्ता केन्द्रित दलहरूमै जाँदैछ। नजानेहरू पनि छन् होइन, नजानेहरू पनि छ जोडिँदैछ तपाईँ होइन। अब म किन भन्छु अहिले कति जोड्यो कति जोडिनु भन्दिनँ म, होइन। किनभने यो हाम्रोमा अहिले लिस्ट आउट गरेर हाम्रो खदा लाउने, माला लाउने, बुके दिने हाम्रो त्यो चलन छैन, होइन। हामीलाई त्यो आउनु, मेरो घरमा आउनु, म गाडी पठाउँछु भन्ने पनि छैन, होइन। हामी आफै त बसमा झुन्डेर हिँड्ने, हामी आफै त अटोमा हिँड्ने भनेपछि हाम्रोमा त्यो एउटा स्वच्छता, इमान्दारिता, म बाहिर बारम्बार फेरि पनि भन्दैछु, प्रशासनिक र राजनीतिक हिसाबमा हामी कुनै पनि सत्तासँग हामी साँठगाँठ गर्दैनौँ भनेपछि हामी कति के अरे सङ्कटमा हामी सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ नि त। त्यसले गर्दाखेरि यदि यो कुरोहरू चाहिँ अब चेतनामा हाल्नुपर्छ मानिसहरूले, किनभने सङ्घर्ष कठिन हुन्छ अनि क्रान्ति भोको पेटमै हुन्छ। फेरि पनि भन्छु, क्रान्ति अगाको पेटमा भात खाएर दिँदैन लाग्छ नि, क्रान्ति अगाको पेटमा हुँदैन, भोको पेटमै हुन्छ। र यो क्रान्ति आज म दुईजना नर्थ इस्टको मान्छेसँग यहाँ बस्नुहुन्छ, होइन। एउटा त्यसै बातचित मारेर आएँ, होइन। अब नर्थ इस्टमा मान्छेहरू कति सङ्घर्ष गरेको छ, म त 2-3 पल्ट पुगेको त्यहाँ ठाउँमा, होइन। किन सङ्घर्ष गर्नु सक्यो, किन सिक्यो, चाहे त्यो एकाडेमिक हिसाबमा होस्, चाहे आर्थिक हिसाबमा होस्, चाहे त्यो सामाजिक हिसाबमा होस्, चाहे त्यो जातिगत परिपाटीमा होस्, हामीभन्दा उनीहरू इक्विप्ड किन छ भन्दाखेरि उनीहरूकोमा समस्या थियो नि त। उनीहरूमा अल्पसङ्ख्यक, उनीहरूको त्यो फिल थियो, डर थियो, त्रास थियो, होइन। हामी आफै अब उठ्नुपर्छ, नत्र भने हामीलाई हेप्छ। आज हाम्रो यो स्थिति दार्जिलिङमा त्यो छैन, हामीलाई हेप्ने मान्छे छैन। माथिल्लो घर साइला, पल्लो घर काइला, माथिल्लो घर अन्तरी, तल्लो घर जन्तरी, पञ्चायत मेम्बर पनि गोर्खा, पुलिस अफिसर कतिवटा गोर्खा, बिडिओ अफिस जाऊ गोर्खा, म्युनिसिपालिटी जाऊ गोर्खा, जिटिए जाऊ गोर्खा, समाजमा जाऊ गोर्खा, सबै त गोर्खा छ। त्यसले गर्दाखेरि अहिले त्रासको स्थिति छैन दार्जिलिङमा। त्यसले गर्दाखेरि चाहिँ भविष्यमा यस्तो स्थिति चाहिँ नर्थ इस्टको स्थिति जस्तो नहोस्, पलायन हुनु। अहिले पनि हेर्नुहोस्, नर्थ इस्टमा अहिले त त्यो स्थिति छैन, तर पनि नर्थ इस्टको धेरै मान्छेहरू किन चाहिँ सिलगढीतिर आएर बसोबास गर्छ, अहिले पनि त्यो त्रास छ, डर छ, होइन। हाम्रोमा त त्यो डर छैन। र भविष्यमा त्यस्तो नहोस् भन्ने खातिर नै अहिलेदेखि नै हाम्रोमा जुन समस्या छैन, त्यो समस्या नभएको बेलामा चाहिँ हामीले जातिगत समस्यामाथि हामी काम गऱ्यौँ भने, एक सूत्रमा भारतीय गोर्खालाई बाँध्यौँ भने हामी सक्षम हुन्छौँ। हामी जातीय अर्को कुरो चाहिँ के भन्नु भने नि तपाईँको, म अघि बात मार्दाखेरि त्यो कुरो मेरो मनमा आयो है। के अरे तपाईँको स्वाधीन भारतदेखि यता 75-76 वर्षमा 14वटा राज्य गठन भयो। 14वटा 75-76 वर्षमा। कतिवटा राज्य त 10-15 वर्षमै पनि भयो। हाम्रो राज्य 100 वर्ष भन्छौँ हामी, लु 100 वर्ष नभनौँ नि त, 47देखि यता नै जोड्यौँ भने पनि हाम्रो राज्यको गठनको 75-76 वर्ष भयो। मलाई मनमा लाग्यो क्या, तपाईँको माध्यममा म प्रत्येक भारतीय गोर्खालाई सम्बोधन गर्छु। मलाई मनमा लाग्यो एज अ गोर्खा है, हामी गोर्खा कति अक्षम रहेछौँ क्या। सिक्किमले चिफ मिनिस्टर पाए नि, त्यो त सिक्किम त देश भारतमा पसेर चिफ मिनिस्टर भएको त। सिक्किम राज्य बनाएर सिक्किमको हाम्रो चिफ मिनिस्टर भएको होइन नि। सिक्किम देश चाहिँ भारतमा राज्य भएर नआएको भए त भारतमा त हाम्रो एउटा पनि चिफ मिनिस्टर हुने थिएन। हेर्नुहोस् है, त्यसले गर्दाखेरि यति देशको निम्ति त्याग बलिदान दिने, हेर्नु अब हाम्रो कला क्षेत्रमा, साहित्य क्षेत्रमा, स्पोर्ट्स क्षेत्रमा, सबै क्षेत्रमा छ। आइपिएस पनि छ, आइएस पनि छ। तर राजनीतिक क्षेत्र चाहिँ किन यस्तो दुर्बल, हामीले हाम्रो राज्य बनाउन सकेको छैनौँ। यो मैले चुनौती लिएको छु। आज यो माध्यममा तपाईँहरू भारतीय सम्पूर्ण युवाहरूलाई म चुनौती, तपाईँहरूले पनि स्वीकार गर्नुहोस्। हामी जस्तो गोर्खा, जुन देश भारत देश गोर्खाको बिना सास फेर्न सक्दैन भन्छ देशको प्रधानमन्त्रीले धरी, तर हामीले हाम्रो राज्य किन बनाउन सकेनौँ? छातीमा हात राखेर सोच्नुहोस्। तपाईँहरूले आज सोच्नुहोस्, चिन्ता गर्नुहोस्। निन्द्रा लाग्दैन होला 2-4 दिन तपाईँलाई, लास लाग्नुपर्छ हामीलाई। 75 वर्ष निरन्तर नभए पनि 40 वर्ष निरन्तर हामी सङ्घर्षमा छौँ। हामीले राम्रो बाटो बनाउन सकेका छैनौँ गोर्खाल्यान्डको निम्ति। यो चुनौती हिजोको नेताहरूले मानेन होला, स्वीकार गरेन होला।
म भन्छु भविष्यमा आउने युवा पिँढीले यो चुनौती स्वीकार गर्नुपर्छ र हामीले यो चुनौती काँधमा बोक्नुपर्छ र हामीले हाम्रो मुद्दालाई फत्ते गर्नुपर्छ भन्ने चाहिँ एउटा मैले चाहिँ अटोट लिएको छु अनि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले पनि अटोट लिएको छ यो चाहिँ। दुईवटा राजनीतिक दलले छुट्टै राज्यको लागि आन्दोलन गर्यो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले 80को दशकमा एउटा, त्यस पछाडि विमल गुरुङ नेतृत्व गोर्खा जनमुक्ति मोर्चाले 2007मा एउटा, 13मा तेलङ्गाना राज्य गठन हुँदा पनि गर्यो, 17मा 3वटा, जम्मा आन्दोलनै भएको 4 पटक भयो। त्यो आन्दोलनको असफलतालाई चाहिँ कसरी अर्थाउनुहुन्छ? होइन, असफलता नभन्ने मैले किनभने कता न कता तपाईँहरू पनि त्यो आन्दोलनमा त यो पछिल्लो 3वटा आन्दोलनमा त तपाईँहरूको भूमिका पनि थियो सहयोगीको रूपमा। होइन, अब यस्तो हो नि, अब हामीले भन्दैछौँ नि बारम्बार, किन चाहिँ हामीले राजनीतिक र प्रशासनिक हिसाबमा हामी कुनै सत्ता र सरकारसँग उठबस गर्दैनौँ भनेको किन? यहीबाट सिकेको त हो, इभन तीबाट सिकेको हो नि त हामीले, होइन? अब सुभाष घिसिङजीले आन्दोलन गर्नुभयो, अब ठिकै हो, गोर्खाल्यान्ड भन्ने शब्द उहाँले प्रचार गर्नुभयो, प्रचलित बनाउनु भयो। त्यो आन्दोलनपछि उहाँको साँठगाँठ एउटा राष्ट्रिय राजनीतिक दलसँग भयो। त्यो साँठगाँठको कारणले गर्दाखेरि त्यो आन्दोलन त्यहाँ तुयो। फेरि गोरा मोहम्मद दलले अर्को आन्दोलन गर्नु सकेन, होइन? त्यहाँबाट 6 सेड्युलमा गयो, लिजोर्ड ल्यान्ड, स्नोम्यान्स ल्यान्ड, इन्टरनेसनल कोर्ट अफ हेग दुनियाँभरको। त्यो के हो भन्दाखेरि चाहिँ त्यो दल, राष्ट्रिय दलले चाहिँ एजेन्डा थियो त्यहाँबाट, तिमी यो भनौ, तिमी यो भनौ, तिमी यो भनौ, तिमी यो भनौ, त्यही भन्दै गयो। त्यहाँबाट अर्को यहाँ दोस्रो आन्दोलन 2007मा भयो, होइन? त्यो आन्दोलनको पनि मैले देखेको त्यति बेला विपक्षीमा टिएमसी सरकार पार्टी थियो। सिलगढीको कतिवटा धर्नामा त पार्थ च्याटर्जी आएर त्यो धर्नामा बसेको के अरे वेलकमहरू गरेको। त्यहाँबाट त्यसको बङ्गालको जुन चाहिँ वामफ्रन्टको एन्टी इन्कम्बेन्सी थियो, होइन? के अरे कलकत्ताको कतिवटा सिङ्गुर नन्दीग्रामको कारणले गर्दाखेरि बङ्गालमा बुद्धिजीवीहरूले वामफ्रन्ट अगेन्स्टमा जुन चाहिँ एउटा उयो गरिरहेको थियो, त्यो एन्टी इन्कम्बेन्सी 34 वर्षको एन्टी इन्कम्बेन्सी ममता ब्यानर्जीले बुझेको थियो। त्यहाँबाट त्यो कता त्यो चाहिँ 7 देखिको त्यो आन्दोलन आएर 10मा आइसकेपछि दार्जिलिङमा त्यो आन्दोलनको रूप यस्तो भयो कि अब 10मा त अब मदन तामाङजीको हत्या पनि भयो, होइन? त्यसपछि त्यो आन्दोलनमा रहेको दलहरूले गोजामुमदेखि अलग्गै राख्यो आफूलाई, जस्तो क्रामाकपाले अलग्गै राख्यो। त्यहाँबाट चाहिँ त्यो इन्फ्लुएन्स भयो त्यो दल। त्यति बेला 7मा गोर्खाल्यान्ड माग्ने दल पनि बङ्गालको दल कुनै दलसँग इन्फ्लुएन्स भएर त्यहाँबाट चाहिँ के भयो भन्दाखेरि चाहिँ विधानसभा चुनावमा गयो, है, लोकसभा चुनावमा गयो। अब विधानसभा चुनाव मात्रै होइन, आज कुरा भन्दा सायद धेरैजना थाहा छैन होला, दार्जिलिङ कालिम्पोङ खर्साङको विधायकहरूले राज्यसभामा पनि भोट हाल्थ्यो। अहिलेसम्म कसैले खुलासा गरेको छ? जिएनएलएफको एमएलएले कसलाई राज्यसभामा भोट हाल्यो कसैलाई थाहा छ? त्यो एमएलएलाई त जनताले जिताएर पठाएको हो नि त। जनताको गोर्खाल्यान्ड माग्ने जनताको राइट थियो। त्यो एमएलएले कसलाई भोट हाल्यो? त्यहाँ त कोही कङ्ग्रेसकोले जितेर गयो, कि सिपिएमकोले जितेर गयो, कि बिजेपीकोले जितेर गयो, कि टिएमसीकोले। यो 4वटा दल त गोर्खाल्यान्डको समर्थक त थिएन, तर भोट त हाल्यो नि त 3जना एमपीले। कसलाई हाल्यो अहिलेसम्म जिएनएलएफले खुलासा गरेन, कसलाई हाल्यो अहिलेसम्म गोजामुमले खुलासा गरेन। यो जुन चाहिँ पोलिटिकल जुन इन्फ्लुएन्स, पोलिटिकल जुन चाहिँ त्यो नेक्सेस जुन चल्यो नि, त्यसले आन्दोलनलाई भत्ताभुङ्ग पारेर लिएर गयो। त्यसकै पछाडि त्यहाँबाट चाहिँ अब सरकारले त के गर्छ? सरकारले माथि उठाउँछ, सरकारले तल झार्छ, सरकारले माथि उठाउँछ, सरकार। हामी भन्छौँ यो गोर्खाल्यान्डको आन्दोलन, अबको गोर्खाल्यान्डको आन्दोलनलाई सरकारले माथि नउठाओस् भन्छु म त। सरकारले माथि उठायो भने सरकारले तल झार्छ, होइन? त्यसले गर्दाखेरि 2013मा विमलजीले नै कलकत्तामा गएर ओभरटेकिङ रिओभरटेकिङ गरेको नि त, होइन? कलकत्तामा रिओभरटेकिङ पछाडि गएर 17मा फेरि त्यही ममता ब्यानर्जी सरकारले विमलजीलाई कस्तो केसहरू हाल्यो, होइन? उहाँ पलायन हुनु पर्यो। त्यसले गर्दाखेरि हाम्रो आन्दोलन त्यस्तो मलाई त लाग्छ यो जुन विराट आन्दोलन दार्जिलिङले देखे नि, त्यो विराट आन्दोलन हुनु पर्दैन, हुनु आवश्यक छैन त्यो विराट आन्दोलन। त अहिले त गोर्खाल्यान्ड आन्दोलन भन्दा पनि पहिला त विकास पनि हुनुपर्छ भनेर एउटा मुड त्यतापट्टि स्विङ गरिरहेको छ नि, होइन? त्यतापट्टि मोडिँदैछ नि।
त्यो त सरकार प्रायोजित र गोर्खाल्यान्ड विरोधीको न्यारेटिभ हो नि त्यो त। मैले अघि नै भनिहालेँ नि, दार्जिलिङमा त अर्थनीति त अरू राज्यभन्दा धेरै छ नि। यो बोर्डै हिसाब गर्नु कति हजार घर बनायो ममता ब्यानर्जी गभर्मेन्टले? यो 15वटा बोर्डले कम्ती हजार हजार घर बनाइदियो, हजार घर बनाइदियो। त्यो विकास होइन? अब यो जिटिएमा जुन पैसा आउँछ त्यो धेरैवटा पैसा जिटिएमा आउँछ, त्यो विकास होइन? तर आज त्यो विकास जुन दलको भएर विकास गर्यो त्यो दलबाट निस्केर अर्को दलमा जाने बित्तिकै फेरि त्यो कोट्याएर सडक यस्तो भयो भनेर भनिरहेको छ। विकास योजना हिजो म भएकोमा टिस्टा दार्जिलिङबाट मसिनो युवाहरू आएको थियो, उनीहरूको एउटा प्लानिङ रहेछ है, कसरी चाहिँ तपाईँको दार्जिलिङ क्षेत्रमा सरकारी स्कुल बचाउनु है, गभर्मेन्ट स्कुल कसरी बचाउनु। त्यसको पछाडि रोजगार मात्रै होइन, त्यसको पछाडि भाषा, साहित्य, संस्कृति, हाम्रो कल्चर, हाम्रो सोसाइटीलाई बचाउनुको निम्ति चाहिँ सरकारी स्कुलहरू बचाउनुपर्छ भनेर उनीहरूको एउटा मुहिम सुरु गरेको छ। मेरो घरमा आएर मलाई खुबै राम्रो विषय लाग्यो क्या है। त्यसले गर्दाखेरि अब उनीहरूको सोचाइ यति राम्रो छ है, यदि गभर्मेन्ट स्कुल राम्रो भयो भने चाहिँ हाम्रो मान्छेको अर्थनीति पनि सेभ हुन्छ भन्ने कुरा उसको थियो। मलाई मन पर्यो, मैले भने म धेरैवटा जग्गामा म सक्ने सहयोग गर्छु भनौँ। अब यो जुन विकासको कुराहरू हुँदैछ नि होइन, अब हेर्नुहोस् टी गार्डनमा जुन प्रकारको पूर्वाधारहरू आज भइरहेको छ होइन, त्यो 200 रुपियाँको तपाईँको रोजगारले भएको हो र त्यो होइन नि त। अरू पनि त इकोनोमी छ नि त त्यो टी गार्डनमा। 200 रुपियाँ इकोनोमीकोले त भात खानु पनि पुग्दैन। घरमा 2 जना नोकरी गऱ्यो भने पनि 400 रुपियाँ डेली महिनामा तपाईँको आइतबार काट्यो भने त 10,000 रुपियाँ हुन्छ। अन्त पढाउनु कि खानु कि बिहामा जानु कि मरौ गर्नु कि लुगाफाटा किन्नु कि टिभी किन्नु कि ड्रेसिङ ऐना किन्नु कि के किन्नु, त्यो पुग्दैन नि त। तर अरू जग्गाबाट पैसा आउँदैछ भनेपछि फ्लोट हुँदैछ पैसा भनेपछि विकासको व्यवस्थित विकास चाहिँ भएको छैन। हाम्रो यही चाहना हो, जिटिए छ, पञ्चायत हुनुपर्छ, डिएम फन्डहरू आउँछ, सेन्ट्रल फन्डहरू आउँछ, त्यसको विकास व्यवस्थित विकास होस्। अब एजुकेसनमा कति बजेट चल्दैछ त्यो जिटिएले भन्नु सक्दैन, एग्रिकल्चरमा कति बजेट जिटिएले भन्नु सक्दैन, हेल्थमा कति बजेट जिटिएले भन्नु सक्दैन, किनभने जिटिए प्लानिङ छैन। जिटिएमा प्लानिङ कमिसन भित्रको जिटिए होइन। त्यसले गर्दाखेरि घरि एग्रिकल्चरको बजेट हेल्थमा, हेल्थको बजेट एजुकेसनमा, एजुकेसनको बजेट चाहिँ रुरल डेभलपमेन्टमा, त्यो प्रकारको व्यवस्था चलिरहेछ जुन व्यवस्थाले चाहिँ यहाँको अर्थनीति मात्रै होइन यहाँको कल्चरलाई पनि चौपट पार्छ। दार्जिलिङको अहिले वर्तमान राजनीतिक स्थितिमाथिको तपाईँको दृष्टिकोण के छ, कसरी हेरिराख्नु भएको छ? मैले त भनिहालेँ त, दार्जिलिङको राजनीतिलाई चाहिँ हामीले चाहिँ टाउकोबाट निकालेको छौँ। राजनीति त साह्रै ओह्रालो थियो होइन, ठिकै हो है। दार्जिलिङको राजनीतिलाई चाहिँ हामीले टाउकोबाट निकालेको छौँ है। यति नै हामी दार्जिलिङ राजनीतिबाट यति नै हामी अपेक्षा राख्छौँ र बेला बेलामा हाम्रो विचार राख्छौँ। यो दार्जिलिङको राजनीति र दार्जिलिङको सत्ताको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ गोर्खाल्यान्डको आन्दोलनप्रति मोहभङ्ग नहोस्, त्यति नै हामीलाई, त्योभन्दा ठुलो कुरा हामीलाई चाहिएको छैन र होइन। त्यो हामी बनाउने काम गर्दैछौँ, त्यो रिबिल्ड गर्ने काम हामी गर्दैछौँ, त्यसकै प्रयास निरन्तरता छ। किनभने हामीले भनेको चाहिँ गोर्खाल्यान्ड मुद्दाको विकल्प चाहिँ विकास होइन होइन। हाम्रो दार्जिलिङ कालिम्पोङमा एउटा सानो डिबेटमा मैले सुनेको थिएँ, दार्जिलिङको पूर्वाधारहरूमध्येमा अहिले जुन हाम्रोमा छ होइन, रेलको कुरो, टी गार्डनको कुरो, सिन्कोनाको कुरो, यो नेसनल जुन प्रोजेक्टहरू जुन भयो सब अङ्ग्रेजको टाइममा भयो नि त होइन। र अहिले औँलाले देखाउनु पर्ने विकास के हो भनेर यदि ठोस विकास देखाउनु हो भने त अङ्ग्रेजले गरेको विकासै त हो। तर पनि किन भारतले अङ्ग्रेज खेद्यो, किन खेद्यो भारतले अङ्ग्रेज भन्दाखेरि चाहिँ हाम्रो अस्तित्व, हाम्रो स्वाभिमान, हाम्रो परिचय, हाम्रो कल्चर, हाम्रो भाषा, हाम्रो साहित्य, यही कुरोको लागि खेदेको नि त। त्यहीमा चाहिँ जब मैले हिजो अस्ति एउटा जयप्रकाश मजुमदारको इन्टरभ्यू जो पढ्दै थिएँ, बङ्गालको बिजेपीको भाइस प्रेसिडेन्ट चाहिँ अहिले टिएमसीको बङ्गालको भाइस प्रेसिडेन्ट भयो, उसको मैले इन्टरभ्यू हेर्दै थिएँ। उसले के भन्यो भन्दाखेरि नि, मैले किन बिजेपी छोडेँ भन्दाखेरि चाहिँ बङ्गालमा बिजेपीले चाहिँ, बाहिरबाट आएको बिजेपीले चाहिँ बङ्गालको हाम्रो बेङ्गोलीको स्वाभिमानमा आक्रमण भयो। म चाहिँ बङ्गाली हो, मेरो स्वाभिमानमा आक्रमण भयो, त्यसले गर्दाखेरि चाहिँ मैले बिजेपी छोडेको। यो स्वाभिमान बङ्गालको बङ्गालीत्व, भाषा, साहित्य, संस्कृति, अस्तित्व जोगाएर गर्ने चाहिँ बिजेपी होइन,
टिएमसी हो भनेर उसले बिजेपी छोडेको रहेछ भनेर चाहिँ अस्ति मैले इन्टरभ्यूमा देखेँ। भनेपछि हाम्रोमा त्यो चाहिँ किन इम्प्लिमेन्ट छैन? हामीभन्दा एडभान्स सोसाइटी बेङ्गली हो होइन? उनीहरूकोमा त अब नोबल पुरस्कार पाउनेहरू छ, उनीहरूमा राइटर छ, थुप्रै छ होइन? अब हामीभन्दा एडभान्स सोसाइटीलाई आज आफ्नो जातीय समस्या, आफ्नो भाषाको समस्या, आफ्नो कल्चरको समस्या उनीहरूले देख्नु थाल्यो, नोटिस गर्नु थाल्यो। हाम्रोमा चाहिँ केही पनि छैन, हामी नोटिसै गर्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ सिक्नुपर्छ अर्काबाट। मैले दार्जिलिङ मात्रै सोचेँ भने, मैले यो दार्जिलिङको च्यानल मात्रै हेरेँ भने, मैले हिमालय दर्पण मात्रै पढेँ भने म दार्जिलिङदेखि बाहिर जान सक्दिनँ। मैले नेसनल न्युज पनि हेर्नु पऱ्यो, मैले लोकल न्युज पनि हेर्नु पऱ्यो, नेसनल पेपर पनि हेर्नु पऱ्यो, नेसनल डिबेट पनि हेर्नु पऱ्यो, अरू कम्युनिटी अरू कल्चरको डिबेट पनि हेर्नु पऱ्यो। तब मात्रै त्यहाँबाट मैले सिक्नुपर्छ मेरो जातिको लागि मैले के गर्नुपर्छ भनेर। यो एक्सचेन्ज थट हो यो होइन? यो कुरो चाहिँ हामी सबैले गऱ्यौँ भने अवश्य हामी ठिक ठाउँमा पुग्छौँ। यो गोर्खाल्यान्ड आन्दोलनको दीर्घकालीन सङ्घर्ष है, एउटा लामो यात्रा हिँडिसकेको छ है। यसले गर्ने बिसौनी रोज्दै भए पनि है, यसले यात्रा आफ्नो बाटोमा फैलिरहेछ। चाहे त्यो एउटा थुम्काबाट होस्, व्यक्ति विशेषहरूबाट होस्, न एउटा तह र तबकाबाट होस्, गोर्खाल्यान्ड आन्दोलनले कता न कता हिँडिरहेकै अहिलेसम्मको स्थिति हो। यसले गन्तव्य पाउनको लागि अझै कति हिँड्नु पर्ला तपाईँहरूलाई लाग्छ? किनभने तपाईँहरू त्यो सङ्घर्षमा मैदानमा हुनुहुन्छ। तपाईँहरूले दाबी गरिराख्नु भएको छ हामी गोर्खाल्यान्ड, हामी निष्ठापूर्वक हामी गोर्खाल्यान्ड प्राप्तिको मैदानमा छौँ, हामी सङ्घर्ष गर्नका लागि मैदानमा छौँ भनिराख्नु। त्यो सङ्घर्ष अझ कति लामो तन्किएर? पहिलो कुरो त यो आन्दोलनलाई गोर्खा जातिबाट विभाजन र विरोध हुनु भएन है। दोस्रो कुरो बिस्तारै हिँड्नुपर्छ, स्पिड हिँडेर बिसाउनु हुँदैन। तपाईँले अहिले भन्नुभयो नि, तपाईँले अहिले भन्नुभयो गोर्खा जातिबाट विभाजन के अरे विरोध र विभाजन हुनु भएन भनेर। तपाईँहरूलाई लागिरहेको दाग कता न कता त्यो 86ले को तपाईँले पछुतो पनि होइन? तपाईँहरूलाई लाग्दैछ नि? हामी त मान्दैनौँ। क्रामाक्पाले जब तपाईँहरू क्रामाक्पाको कुराहरू हो, जब तपाईँहरू क्रामाक्पामा हुनुहुन्थ्यो, क्रामाक्पाले गोर्खाल्यान्ड आन्दोलनको कुरा गर्दाखेरि एउटा राजनीतिक पार्टी नभए एउटा समूहबाट चाहिँ 86को आन्दोलनको विरोध नगरेको भए यो क्रामाक्पाको अहिले तत्कालीन माक्पा र अहिलेको क्रामाक्पाको नेतृत्वहरूले चाहिँ गोर्खाल्यान्ड आन्दोलनको विरोध नगरेको भए यतिबेला गोर्खाल्यान्ड हुने थियो भनेर तपाईँहरूमाथि आक्षेप लागिरहेको छ नि। त्यो आक्षेप त्यस्तो कि मलाई कलङ्क लागिरहेछ, म मुख छोपेर हिँड्नुपर्छ भन्ने सोच राख्नु हुँदैन है। पहिला म क्लियर छु, म टाउको लगाएर हिँड्छु, छाती फुकेर हिँड्छु, किन मैले गल्ती गरेको छुइनँ। त्यो गल्ती औँलाउनु हुन्छ यति बिना हामीभन्दा बेसी गल्ती गर्ने अरूले गरिरहेछ होइन। यो एउटा कुरा भयो है। अर्को कुरो चाहिँ के भने हामी बिसाउने कुदेर बिसाउने होइन। उहिले बाजेको उखान थियो नि, एकपल्ट बिसाएपछि चाहिँ खुट्टाहरू कटल खान्छ, उठेर हिँड्नु सक्दैन अरे क्या। त्यो नेचुरल उहिलेको बाजेबोजूले भनेको कुरा हामीले बुझ्नुपर्छ क्या। त्यो साइन्टिफिक पनि रहेछ क्या। त्यो तात्तिएको कुरो चाहिँ चिसो भयो भने चाहिँ फेरि चाहिँ त्यो जाम हुन्छ अरे क्या। त्यसले गर्दा निरन्तरता बिस्तारो, त्यो त हामीले दार्जिलिङको प्र्याक्टिसमा देख्यौँ। डम्बरू कहिले बाघ भएन होइन, डम्बरू त बाघ भएन नि त होइन। अर्को कुरो चाहिँ 2011मा चाहिँ हामीले गोर्खाल्यान्डको आन्दोलन छोडेको छैनौँ भनेर त्यो आन्दोलनलाई फेरि टिपेर लिएर जाने काम भएन। त्यो त हाम्रो आँखा अगाडि देखेको कुरा हो नि त। त्यसले गर्दाखेरि चाहिँ हामी बिसाउनेमा चाहिँ नबिसाउने, अब हाम्रो ध्येय चाहिँ हो कुनै ठाउँमा नबिसाउने, बिस्तारै हिँड्ने होइन, कचुवाको जस्तो हिँड्ने, बरु त्यो ठाउँमा पुग्ने। किनभने त्यो हिँडाइले शरीरलाई पनि घातक गर्दैन, बाटोबाट पानी खानु पनि पर्दैन। स्पिड कुद्यो भने त पानी खानु पऱ्यो नि त। पानी मात्रै होइन, त्यहाँ त जुस पनि आउँछ, रिफ्रेसमेन्ट आउँछ। त्यो चाहिँ चिज के हो भन्दाखेरि चाहिँ अल्टरनेटिभ सिस्टम व्यवस्था हो। त्यसले गर्दा पानी खाने नखाने मुडमा हामी निरन्तरता हिँड्ने अनि कुनै व्यवस्थामा नबस्ने, त्यो चाहिँ गोर्खाल्यान्ड चाहिँ टुङ्गोमा पुग्ने एउटा मार्ग हो। अहिले त तपाईँहरू गोर्खाल्यान्ड एक्टिभिस्ट समूह भनेर अहिले यसले सङ्गठनको आकार पनि लिइसकेको छैन। यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूह नै रहन्छ कि तपाईँहरूको आगत दिनमा यसले गैर राजनीतिक सङ्गठनको कुनै नाम र आकार लिन्छ सङ्घर्षका लागि? यो चाहिँ दामी प्रश्न आयो, यो मैले उत्तर दिनुपर्ने प्रश्न हो। गोर्खाल्यान्ड एक्टिभिस्ट समूह यो समय र बाध्यताले निर्माण गरेको नाम हो यो है। मैले सिपिआरएम छोडिकन के गरौँ भनेर म गोर्खाल्यान्ड एक्टिभिस्ट भनेर घरबाटै कतिवटा मैले प्रतिक्रिया दिँदाखेरि मेरो अरू साथीहरू पनि त्यो भित्र जोडेर चाहिँ
त्यहीबाट गोर्खाल्यान्ड एक्टिभिस्ट समूह बन्ने भयो है। यो माथि अन्य राज्यको साथीहरूले पनि दुई तिनपल्ट मलाई प्रश्न गरेको छ होइन। हामीले भनेको छौँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूह कुनै अफिसियल नाम होइन यो अहिले है। यो नाममा परिवर्तन हुन्छ होइन। यसको जुन चाहिँ यो ढाँचा हुन्छ, ढाँचामा परिवर्तन हुन्छ। हामी त भन्दैछौँ अहिले हाम्रो काम भनेको हामीले यो मुद्दालाई कसरी चर्चामा ल्याउने, बचाउने मात्रै हो होइन। अहिलेको टिमले चाहिँ गोर्खाल्यान्डको मुभमेन्टको चाहिँ कर्मसूची तयार गरेर चाहिँ धेरैजनाले भन्छ नि तपाईँको कर्मसूची चाहिँ के हो, कार्यनीति के हो भन्छ क्या। अब त्यो खुब जानेको छ हाम्रो मान्छेले क्या आजकल, यो कर्मसूची कार्यनीति भन्नु क्या। त्यो चाहिँ मैले त त्यति बुझेको छुइनँ है भएको कुरा। म त्यस्तो बुझ्ने मान्छे पनि होइन है। मैले जानेको कुरो हो गणतान्त्रिक आन्दोलनमा निष्ठापूर्वक, निर्भीकपूर्वक, स्वेच्छा, इमान्दारले गर्ने कामहरू सबै कार्यनीतिभित्रमा आउँछ होला। त्यो कार्यक्रमभित्र के पर्छ त्यो पर्छ। त्यो मैले निर्धारण गर्न हुँदैन, जनताले निर्धारण गर्नुपर्छ होइन। म एउटा माध्यम हुनसक्छ, हाम्रो समूह एउटा माध्यम हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट समूह अफिसियल नाम होइन। यसको नाममा भोलिको दिनमा हामी चर्चा गर्छौँ होइन, के नाम राख्नुपर्ने। अनि यसको जुन चाहिँ के अरे स्थायी कमिटी जब हुन्छ त्यो राष्ट्रव्यापी स्थायी कमिटी भन्ने हामी अहिले पनि त्यही जोड गरिरहेको छौँ होइन। त्यही राष्ट्रव्यापी हिसाबमै हामीले यसको कार्यक्रमहरू, संविधानहरू है बनाउने हाम्रो योजना छ है। पहिला पनि अब केन्द्र कमिटी के अरे जस्तो गोरामुको टाइममा केन्द्र कमिटी भएपछि कालिम्पोङ राज्य कमिटी, कुनै के यस्तो कमिटीहरू थियो क्या। त्यस्तो खालको असाइन्टिफिक काम हामी गर्दैनौँ। भोलिको दिनमा जे पनि हामी काम गर्छौँ, कम्ती पनि गर्छौँ, साइन्टिफिक कामहरू गर्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ। छुट्टै राज्य गोर्खाल्यान्ड त राजनीतिक मुद्दा यो तपाईँहरूको समूह पछाडि राजनीतिक मुद्दालाई फत्ते गर्न राजनीतिक मञ्च नै चाहिन्छ भनेर समूह राजनीतिक रङ्गतिर त लाग्ने होइन। त्यसले राजनीतिक रूप लिन सक्ला सङ्घर्ष समूहले अहिलेसम्म कि राजनीतिक मुद्दा गैर राजनीतिक सङ्गठनले फत्ते गर्न सक्छ? होइन, उत्तराञ्चलमा राजनीतिक पार्टीको आन्दोलन थिएन होइन, तर बोक्ने त थियो नि त होइन। पछाडिको समर्थन त आवश्यक हुन्छ नि। राजनीतिक दलले त त्यो होइन त्यसलाई मुद्दालाई बोकेर त्यो सुरु त्यसरी गरे भने पछिल्लोपल्ट जब चाहिँ यो आन्दोलनले आकार अब माग प्राप्त हुनुभन्दाको अगाडिको सङ्घर्ष त राजनीतिक आन्दोलन होइन। मैले भन्नु खोजेको चाहिँ के भने मागलाई उत्तीर्ण गराउने जुन सङ्घर्ष हुन्छ, जसको नेतृत्व हुन्छ नि होइन। अब त्यो चाहिँ दार्जिलिङको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ राजनीतिक पार्टीको आवश्यक देखिएन अब है। किनभने राजनीतिक पार्टी भन्ने बित्तिकै चुनावपट्टि जाएको छ। त्यसले गर्दाखेरि अब हामीले भन्दैछौँ जस्तो तेलङ्गानामा पनि त्यस्तो खालको राजनीतिक सङ्घर्ष भन्दा पनि बेसी सोसियल अर्गनाइजेसनले बेसी काम गर्यो। झारखण्डमा त हामी दिल्लीतिर जाँदा देखिरहेको, झारखण्डमा वर्षौँव्यापी त्यहाँ धर्ना चलिरहेको हुन्थ्यो। उत्तराञ्चलमा त त्यस्तै भयो होइन। त्यसले गर्दाखेरि चाहिँ छत्तिसगढको आन्दोलन पनि त्यस्तै थियो। उनीहरूले चाहिँ स्वतन्त्र रूपमा आफूलाई राखेर चाहिँ राष्ट्रिय दलहरूलाई चाहिँ बाध्य बनाए क्या। अब राष्ट्रिय दलको पुच्छरै भइसकेपछि त कसरी बाध्य बनाउँछ? एउटा शरीरको एउटा अङ्ग चाहिँ ऊ आफै भएपछि त त्यो दिमागले त त्यो पुच्छर हलाउनु पर्ने कि खुट्टा हलाउनु पर्ने कि हात हलाउनु पर्ने कि आँखा यता घुमाउनु पर्ने, कान समाउनु पर्ने कि त्यो त मूल चिजले भन्छ नि त। अब हाम्रो यहाँको दलहरू चाहिँ, यहाँको संस्थाहरू चाहिँ एउटा मूल दलमा गएर टाँसिसकेपछि चाहिँ उसको अङ्ग भइसकेपछि चाहिँ उसको हिसाबमा चलाउँछ नि त त्यो। त्यस कारणले गर्दाखेरि चाहिँ उसको हिसाबमा नचल्नुको लागि चाहिँ हो भने अलग्गै बुझ्नु पर्यो। र अलग्गै बस्नुको एउटा उपाय चाहिँ हो राजनीतिक सङ्गठन हुनुपर्छ भन्ने चाहिँ हाम्रो एकदम यो धेरै विश्लेषण गरेर पाएको एउटा माध्यम हो। अन्तिम प्रश्न, गोर्खाल्यान्ड एक्टिभिस्ट समूह तपाईँहरू छिट्टै सङ्गोष्ठी हुँदैछ। सङ्गोष्ठी र धर्नाले मात्र गोर्खाल्यान्ड आन्दोलन फत्ते हुन्छ जस्तो लाग्छ? किनभने तपाईँहरू सङ्गोष्ठी र धर्ना एउटा धर्ना गर्नुभयो, धेरै लामो बिसाउनु भयो, अब सङ्गोष्ठीमा आउनुभएको छ। सङ्गोष्ठी पछाडि पनि फेरि धेरै लामो बिसाउनु होला। हामीले त जिरोबाट सुरु गर्छौँ भनेको अस्ति हेर्नुहोस् है, तपाईँहरूले त्यो कुरो याद गर्नुपर्छ। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले अरूको जस्तो प्रकारले केही गर्दैन, केही रोज्दैन भनेको। अरूले आन्दोलन सुरुमै आमरण अनसन गरेको हो
अरूले आन्दोलन सुरुमै आर्म्स स्ट्रगल गरेको हो, अरूले आन्दोलन सुरुमै त्यो प्रकारले गरेको हो। हामीले बारम्बार भन्दैछौँ त, संविधानको अधिकार हामी पूर्ण रूपमा एक्सर्साइज गर्छौँ। यो आन्दोलन मात्रै सरकारले दबाउन सक्दैन। हेर्नुहोस् है कुरा, हामीले जुन आन्दोलन गर्दैछौँ यो आन्दोलन मात्रै सरकारले दबाउन सक्दैन, अरू हिंसात्मक आन्दोलन सरकारले सजिलैसँग दबाउँछ। र आन्दोलन टिकाउ गर्ने एउटा माध्यम हो। हेर्नुहोस् है, सुन्नुहोस् न, म तपाईँलाई कुरा भन्दैछु होइन। अब दार्जिलिङमा सुरुमै के अरे आमरण अनसन गरेपछि त त्यहाँबाट सङ्गोष्ठीको आवश्यक छ र? आमरण अनसन भनेको लास्ट स्टेपमा गर्ने चिज हो। स्ट्रगल हतियार निकाल्नु भनेको लास्ट स्टेपमा गर्ने चिजहरू हो। जहाँसम्म लाग्छ हामीलाई आवश्यक पर्दैन होइन, त्यो आवश्यक छैन। हाम्रो त इनिसियल स्टेज हो। हामीले अघि पनि भनेनौँ तपाईँलाई, हामीले मूल कर्म कार्यक्रम, निरन्तर कार्यक्रम, कर्मसूची तयार त हामी त राष्ट्रव्यापी विमर्शमा तयार गर्छौँ त। अहिलेको हाम्रो कार्यक्रम भनेको चाहिँ मुद्दालाई चर्चामा राख्नु मात्रै हो। तरै पनि यो हाम्रो दिल्लीको अस्तिको जुन कार्यक्रम भयो नि, त्यो कार्यक्रमले धेरै मान्छेकोमा भरोसा जागेको छ। आज हामी जुन तपाईँकोमा आएँ, यता गएँ, आज तेस्रो ठाउँ हो। अब आज अझै हामी एक ठाउँमा जान्छौँ। यो किन हामी पागल भएर हिँडेको हो र? हामीलाई कसैले भेट्नु बोलाएको छ नि त, बात गर्नु बोलाएको छ नि त, भनेपछि जनताको मनमा त्यो भरोसा जाग्दैछ होइन। त्यो भरोसा जगाउने, त्यसमा खरै उत्रिने जिम्मेवारी चाहिँ हामी एक्टिभिस्टको हौँ होइन। त्यसले गर्दाखेरि हामी त्यो काम निरन्तर गर्छौँ। अनि जुन 20 तारिकको दिन हामी जुन सेमिनार गर्न गइरहेका छौँ होइन, म तपाईँको माध्यममा, मेरो आज यो मौका पनि भयो, तपाईँको माध्यममा गोर्खाल्यान्ड प्रेमी मानिसहरूलाई म एकदमै आह्वान गर्छु। हेर्नुहोस्, तपाईँहरू आउनुपर्छ गोर्खाल्यान्ड आन्दोलनलाई चर्चामा राख्नुको निम्ति, गोर्खाल्यान्ड आन्दोलनलाई निरन्तरता दिनुको निम्ति, गोर्खाल्यान्ड आन्दोलनलाई कसैले पैतालेले नटेकोस् त्यो सोच तपाईँले बनाउनुको निम्ति त्यो हाम्रो सेमिनारमा आउनुपर्छ। हाम्रोमा पूर्वाधारहरू केही छैन, हाम्रोमा त्यस्तो कुनै संसाधन छैन। तपाईँहरूलाई गाडी पठाएर गाडीमा ल्याउने, तपाईँहरूलाई सबै व्यवस्था गर्ने, हामी केही गर्न सक्दैनौँ। हामी एउटा फ्ल्याक्स लाउन सक्छौँ होला, बास त्यति नै हो होइन। हल व्यवस्था गर्न सक्छौँ होला, त्यो सब हामी हाम्रो प्रकारले गर्छौँ। तर त्यो सफल हामीले धुमधडाका गरेर सफल हुँदैन। त्यो सफल तपाईँहरूको उपस्थितिले सफल हुन्छ। त्यो सफल तपाईँहरूले सुनेर, त्यो सफल तपाईँले अन्तर्क्रिया गरेर मात्रै सफल हुन्छ। त्यसले गर्दाखेरि हिजोको दिनको सफल र आजको दिनको सफलमा हामी तुलनात्मक दृष्टिकोणमा अलग अलग प्रकारले राख्ने प्रयास गर्दैछौँ। यसले गर्दाखेरि हाम्रो सानो झुन्ड छ, यो सानो झुन्डलाई तपाईँहरूले विश्वास गर्नुहोस् होइन। विश्वास गरेर तपाईँ आउनुहोस्। अनि हामीले गरेको कामहरूमा पनि तपाईँले कहाँ के छ त्यो पनि तपाईँले खुट्याउने प्रयास गर्नुहोस्। तब मात्रै त्यसको लागि चाहिँ फिजिकल एपियरेन्स हुनुपर्छ। त्यो बातचितबाट चाहिँ थाहा हुँदैन। यहाँलाई अन्तिम प्रश्न, पछिल्लो संसदीय चुनावमा, लोकसभाको चुनावमा तपाईँ प्रामाणिकमा हुनुहुन्थ्यो। राजु बिष्ट त भाजपाको उम्मेदवार राजु बिष्टलाई जिताउन तपाईँको पनि भूमिका छ। दार्जिलिङको जनताले छुट्टै राज्य गोर्खाल्यान्डको आवाजलाई संसदमा चर्को बनाओस् र त्यहाँबाट त्यो गोर्खाल्यान्डको यो दीर्घकालीन सङ्घर्षले निकास पाओस् भनेर जनताले जिताइसकेका छन्। भारतीय जनता पार्टीले सङ्कल्प पत्रमा 2वटा गोर्खाको मुद्दालाई समावेश पनि गरेको छ। उनीहरूले प्रतिबद्धता पनि जाहेर गरेको छ। यो भाजपा गोर्खाहरूपट्टि इमान्दार कतिको देखिराख्नु भएको छ तपाईँहरूले? गोर्खा यो कुरो त अब कन्क्लुजनमा आएर फेरि यो कुरो बिचमा आयो कि अब यसलाई चाहिँ धेरै ठाउँबाट धेरै प्रकारले विश्लेषण गर्न सकिन्छ होइन। अब हाम्रो भनाइ चाहिँ के भने भाजपाको काखमा बसेर चाहिँ माग्दा हुँदैन होइन। भाजपालाई चाहिँ हाम्रो राइट, हाम्रो अधिकार बताउन सक्ने हाम्रोमा क्षमता रहनु पर्यो। यही क्षमताको कारणले गर्दाखेरि भाजपाले पर्मानेन्ट पोलिटिकल सोल्युसन लेखेको हो। अब हामीलाई डर के छ भन्दाखेरि चाहिँ जुन माहौल दार्जिलिङमा भयो नि, त्यो माहौलले गर्दाखेरि अब 24सम्म दिएन भने उता त झन् सङ्कल्प पत्रमा हाल्छ कि भन्ने शङ्का छ त। अब त्यसले गर्दाखेरि यो दिनुपर्ने त सरकारले दिने हो। सरकार जुनको सरकार त्यहाँ पार्लियामेन्टमा बहुमतमा छ त्यही सरकारले दिने हो भनेपछि अहिले बहुमत भाजपा सरकार छ, भाजपा सरकारले दिनु पर्यो। र भाजपा सरकारले दिनुको लागि चाहिँ हामीले भाजपा सरकारलाई प्रेसर गर्नु पर्यो। त्यसले गर्दाखेरि उसँग आशावादी हुनुपर्ने कुरा पनि आएन।
उसले उसँग माया लाग्दो हुनुपर्छ भन्ने कुरा पनि आएन। हाम्रो अधिकार माग्नु हो। अनि हामीले तपाईँलाई भने त, हामी अस्ति दिल्ली जाँदाखेरि हामीले मेमोरेन्डम पनि नलिकन गयौँ, हामीले टोपी पनि नलिकन गयौँ, हामीले खदाम नलिकन गयौँ। यो देशको गोर्खाले देशलाई दिनुपर्ने, देशको सत्तारूढ दललाई दिनुपर्ने सम्पूर्ण दियो। हामी नाङ्गो भइसक्यौँ दिँदा अब दिनुपर्ने केही छैन। हामीलाई के को डकुमेन्ट माग्छ? यो बिजुलीको कति रेभेन्यू लाँदैछ उसलाई थाहा छ, हामीलाई थाहा छैन। चियाको रेभेन्यू कति लाँदैछ उसलाई थाहा, हामीलाई भन्दैन। टुरिज्मको रेभेन्यू उसले लान्छ, हामीलाई भन्दैन। तपाईँको के अरे टिम्बरको रेभेन्यू उसले लान्छ, हामीलाई भन्दैन। भ्याटहरू उसले, हाम्रो बिजनेस उसले, हामी थोरै भन्छ। र सिक्किममा, नर्थ इस्टमा धेरै राज्यहरूमा त्यस्तो इकोनोमिक सोर्सेसहरू छैन, र त राज्य भयो चलिरहेछ। भनेपछि हाम्रो इकोनोमिक सोर्सेसहरू थुप्रो हुँदा पनि हाम्रो राज्य चल्दैन। हामी फेरि होइन हौ हाम्रो त यो छ, यति कमाउँछ, यसमा यति किन बताउनु? बताउँदैन हामी। उनीहरूलाई थाहा छ, हामी उनीहरूलाई सोध्छौँ आरटिआई गरेर, तिमीले कति लाँदैछौ हाम्रो रेभेन्यू, त्यो पो कुरा आउँछ त। अब हामीले भन्यौँ त, पहिला जस्तो कुरा हुँदैन। अब हामी सिन्सियर भएर इतिहास देखाएर, भूगोल देखाएर, हिसाब किताब देखाएर, हाम्रो सिन्सियरिटी देखाएर सबै कुरो देखाइसक्छ हामीले। सरकारको दुनियाँभरको एजेन्सी छ हामीलाई चेक गर्ने एजेन्सी, त्यो चेक गरेर गोर्खा खरो उत्रेको छ। यो गोर्खा राष्ट्रप्रति इमान्दार छ, यो सरकारलाई थाहा छ। अब बेसी हामीले भन्नु पर्दैन। त्यसले गर्दाखेरि हामी खरो प्रकारले भन्छौँ, तिमीहरूले दिन्छु भनेको अब देऊ, यति नै कुरा हो। गोर्खाल्यान्ड एक्टिभिस्ट समूह करिब 6 महिना अघि जन्मिएको एउटा गैर राजनीतिक सङ्गठन। यसले सङ्गठनको आकार पनि लिइहालेको छैन। अहिले पुग्न 30-40 जना सहयोद्धाहरूलाई लिएर किशोर प्रधान संयोजकको रूपमा अगाडि बढिरहेका छन्। अहिले हामी उनी किशोर प्रधानसँग गोर्खाल्यान्ड आन्दोलन, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको औचित्य, यसको गठन गर्नुपर्नेको आवश्यकता र दार्जिलिङको राजनीतिबारे हामीले कुराकानी गऱ्यौँ। यो व्यस्तता बीच हामीसँग यति धेरै कुरा गरिदिनु भएकोमा, आफ्ना विचार राखिदिनु भएकोमा हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह र संयोजक किशोर प्रधानलाई आभार प्रकट गर्दछौँ। यहाँलाई हामी आभार प्रकट गर्दछौँ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। निकट दिनहरूमा अघिल्लो आइतबार हाम्रो जुन सेमिनार छ, यो सेमिनार पनि सफलताको निम्ति तपाईँको माध्यममा मैले धेरै कुरा भन्नु पाएँ। हाम्रो सङ्गठनको यो मौका दिनुभएकोमा तपाईँको च्यानल र तपाईँलाई हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।